नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल माघ महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो माघ महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको मकर राशि उपरको भ्रमणबाट। मङ्गल वृश्चिक राशिमा 5 गतेसम्म र त्यसपछि धनु राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध मकर राशिमा 13 गतेसम्म अनि बक्री भई 26 गतेसम्म धनु राशिमा र 26 गते पछाडि फेरि मकर राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। त्यसैगरी शुक्र ग्रह पनि धनु राशिमा यथावत नै गोचर गर्नेछन्। शनि सोग्री भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सभा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस माघ महिनाको मासिक राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, यो माघ महिनामा मेष राशिलाई अत्यन्तै शुभ फलदायक समय रहनेछ। अझ भनौँ यो 12वटा राशिमध्ये सर्वाधिक शुभ फलदायक समय भनेको यो मेष राशिको लागि रहनेछ। यद्यपि राहु र मङ्गलका केही नकारात्मक प्रभावहरू पनि तपाईँले बेहोर्नुपर्ने हुन सक्दछ। पहिलो त तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँको बोली वचन र व्यवहारमा व्यक्तित्वमा केही हानि गराउन सक्दछ। विशेष गरी तपाईँको कठोर बोली र अलिकति झगडालु बोलीको कारणले गर्दा तपाईँले आफन्त इष्टमित्र साथीभाइहरूसँग केही विवादहरूको सामना गर्नुपर्ने हुनसक्छ। यसले तपाईँको सञ्चित धन सम्पत्ति, पैतृक धन सम्पत्तिमा केही वाद झमेलाहरू ल्याउन सक्दछ। पैतृक धन सम्पत्तिहरू बेचबिखन गर्नुपर्ने अवस्था पनि हुनसक्दछ, ख्याल गर्नुहोला। त्यसै गरी तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा गोचर गरेको केतु र मङ्गलको अङ्गारक योगको कारणले र मङ्गल ग्रह तपाईँको राशि स्वामी गएर अष्टम स्थान मृत्यु स्थान वाद झमेला, दुःख कष्ट पीडा मृत्यु तुल्य कष्टको स्थानमा गोचर गर्दैछ। जब तपाईँको राशिको मालिक तपाईँलाई नेतृत्व गर्ने ग्रह नै मृत्यु तुल्य कष्टको स्थानमा गएर गोचर गर्दैछ, तब तपाईँलाई झमेलाहरू त पहिल्यै पछि रहन सक्दछन्। तथापि यो समय एकदमै छोटो समयको लागि छ, 5 गतेसम्म मात्रै। यो 5 गतेसम्म तपाईँले आफूलाई एकदमै संयमित भएर अगाडि बढाउनु होला। अत्यन्तै दुर्घटनाको योग ल्याएको छ यो मङ्गल र केतु, त्यो पनि मृत्यु स्थानमा अङ्गारक योग बनाएको हुनाले तपाईँलाई पहिल्यै पछि चोटपटक र दुर्घटना हुन सक्दछ। अत्यन्तै संयमित भएर अगाडि बढ्नु होला। ठुलो अपरेसनहरू पनि गर्नुपर्ने अवस्था आउन सक्दछ। चोटपटक शरीरमा चिरफार हुन सक्दछ, एकदमै ख्याल गर्नु होला। तपाईँ मेष राशिको मान्छे जल्दबाजीको तपाईँको जन्मजात लिएर आउनुभएको छ। अझै जल्दबाजी गर्नुभयो, अझै शीघ्र निर्णय गर्नुभयो, अझै सोच विचार नगरिकन निर्णय गर्नुभयो भने तपाईँलाई फेरि झमेलामा फसाउन सक्दछ। अत्यन्तै संयमित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु होला। 5 गते पछाडि तपाईँको राशिको मालिक मङ्गल ग्रह अष्टम स्थान छोडेर मृत्यु स्थान छोडेर भाग्यको स्थानमा जाँदैछन्। जब तपाईँको राशिको मालिक नै भाग्यको स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह महिनाको प्रारम्भदेखि नै गोचरमा छ। शुक्र ग्रह शुभ ग्रह, स्त्रीको कारक ग्रह, स्त्री सुखको ग्रह, भौतिक सुख सुविधाको कारक ग्रह। अनि मङ्गल ग्रह तपाईँको राशिको मालिक, सुख सुविधाको कारक ग्रह र तपाईँको राशिको मालिक ग्रह जब तपाईँको भाग्यमा गोचर गर्दैछन् तब तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछन्। भौतिक सुख सुविधाको हरेक क्षेत्रबाट तपाईँले भौतिक सुख सुविधाहरू प्राप्त गरि नै रहनुहुनेछ। यसको एउटा अर्को नकारात्मक प्रभाव पनि रहन सक्दछ। जब शुक्र र मङ्गल ग्रहको युति सम्बन्ध रहन्छ तब तपाईँको चारित्रिक दोष पनि लाग्न सक्छ। स्त्री पक्षहरूसँग तपाईँको केही सम्बन्ध अलिकति बढी हुन सक्दछ, जसले गर्दा तपाईँलाई चारित्रिक दोष पनि लाग्न सक्छ। विशेष ख्याल गर्नुहोला।
पुरुष वर्गले। त्यसै गरी स्त्री पक्षले पनि आफ्नो चारित्रिक कमी कमजोरीहरू चाहिँ लुकाएर अगाडि बढ्नु होला। फेरि यो योगले त तपाईँहरूलाई अत्यन्तै नकारात्मक अवस्था पनि सिर्जना गर्न सक्दछ, ख्याल गर्नु होला। भाग्य स्थानमा गोचर गर्दैछ, भौतिक सुख सुविधा तपाईँले भाग्यले नै दिएर जानेछ, आत्तिनुपर्ने छैन। त्यति हो, अलिकति त्यो आफ्नो भौतिक सुख सुविधा प्राप्त गर्ने जुन लालच छ नि, अभिलाषा छ नि, त्यो अभिलाषालाई चाहिँ मङ्गलको कारणले झन् वृद्धि गरिदिनेछ अनि केही नकारात्मक परिस्थितिहरू आउन सक्दछ। अलिकति संयमित भएर, अलिकति धार्मिक भएर गुरुवर्गहरूको साथ र सहयोग लिएर अगाडि बढ्नु तपाईँको लागि अत्यन्तै फाइदाजनक रहनेछ। त्यसै गरी तपाईँको राशिदेखि दशम स्थानमा, कर्म स्थानमा, राज्यको स्थानमा राज्यको कारक ग्रह सूर्य ग्रह बुध ग्रहसँग यो गोचर गर्दैछन्, जहाँ शनि पनि स्वगृही भएर बसेका छन्। यो अत्यन्तै बलवान योग हो, तपाईँलाई राज्य सत्ता शक्ति प्राप्त गर्ने योग हो। विशेष गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि त यो अत्यन्तै शुभ फलदायक समय रहनेछ र त्यसै गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। जागिरको खोजीमा हुनुहुन्छ भने पनि तपाईँले आफूले खोजेअनुसारको जागिर प्राप्त गर्न सक्नुहुन्छ। प्रमोसन हुन सक्दछ। तपाईँको नेतृत्व क्षमता देखेर तपाईँका जुन सुपरभाइजरहरू छन् नि, तपाईँको भन्दा माथिल्लो तहका तपाईँका हाकिमहरू तपाईँसँग अत्यन्तै खुसी हुनेछन् र तपाईँको कर्मको उचित मूल्याङ्कन हुनेछ, पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। तथापि जब सूर्य र शनि ग्रह एउटै स्थानमा गोचर गर्छन्, एउटै घरमा गोचर गर्दछन्, यो राजभङ्ग गराउँछ। शनिको प्रभावले राजभङ्ग गराउँछ, तपाईँलाई केही बदनामीहरू ल्याउन सक्दछ। शनि र सूर्य ग्रह सँगै हुँदाखेरिमा सूर्य भनेको इज्जतमान प्रतिष्ठा हो, जब शनिसँग बस्छ, शनि भनेको बदनामी हो कि। अनि यो शनिले चाहिँ तपाईँको इज्जतमान प्रतिष्ठामा केही अब्जसहरू ल्याउन सक्छ, बदनामीहरू ल्याउन सक्दछ। शनिको दृष्टि खर्चको स्थानमा छ, अनावश्यक खर्चहरू गराउन सक्दछ, अपयसहरू सिर्जना गराइदिन सक्दछ। ख्याल गर्नुहोला। घरभित्र चोरी हुन सक्दछ। शनिको दृष्टि तपाईँको सुख स्थानमा रहनेछ। जब सुख स्थानमा शनिको दृष्टि हुन्छ, घरमा चोरी हुन सक्दछ, घरमा कलह पनि ल्याउन सक्दछ, एकदमै ख्याल गर्नुपर्ने हुन्छ। बृहस्पति ग्रह तपाईँको राशिदेखि इच्छापूर्तिको स्थानमा, लाभ स्थानमा गोचर गर्दैछन्। यो लाभ स्थानमा गोचर गरेको बृहस्पति सर्वाधिक शुभ फलदायक रहनेछन्। आम्दानीको हिसाबले पनि तपाईँलाई अत्यन्तै आम्दानी गराउनेछ यो महिनामा। त्यसै गरी आफूभन्दा ठुला दाई दिदीहरूको, सम्मानित व्यक्तित्वहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। सन्तान सुख प्राप्त भइ नै रहनेछ। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँले उच्च शिक्षाको योजना बनाउँदै हुनुहुन्छ भने चाहे अनुरूपको उच्च शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई त्यति नै बनिरहनेछ। विशेष गरी सन्तानको साथ सल्लाह तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। जे काम गर्दा पनि सन्तानको सल्लाहमा गर्नुभयो भने तपाईँको लागि यो एकदमै फाइदाजनक रहनेछ। त्यसै गरी तपाईँ यदि यो सेयर मार्केट, ब्याङ्किङ क्षेत्रमा रहेर कार्यरत रहनुभएको छ भने पनि तपाईँको लागि अकस्मात धनलाभ प्राप्त गर्ने समय आएको छ। सन्तान प्राप्तिको योजना बनाउँदै हुनुहुन्छ भने बृहस्पतिको दृष्टिको कारणले पुत्र सन्तान प्राप्ति हुने समय आएको छ। यो समयमा तपाईँले योजना बनाउनु भयो भने तपाईँलाई पुत्र सन्तान, एकदमै विद्वान पुत्र सन्तान प्राप्ति हुनेछ। यो समय तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहन्छ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो समय अत्यन्तै शुभ फलदायक समय रहनेछ। त्यसो त राहु, मङ्गल र शुक्र ग्रह तपाईँको लागि यो समयमा अलिकति नकारात्मक रहनेछन्, तथापि अन्य ग्रहहरू भने तपाईँलाई अत्यन्तै शुभ फलदायक रहनेछन्। पहिलो त तपाईँ विगत 1.5 वर्षदेखि नै राहु ग्रहको चङ्गुलमा हुनुहुन्छ, जसका कारणले तपाईँलाई अलिकति उच्च महत्त्वाकाङ्क्षा, लालची बनाइराखेको छ। अब यो समय अन्त्य अवस्थामा आइसकेको छ, त्यसैले आत्तिनुपर्ने अवस्था केही पनि छैन। राहुले, शिरमा गोचर गरेको राहुले तपाईँलाई चलाक त अवश्य पनि बनायो होला र एउटा पाठ पनि सिकाइसक्यो होला कि तपाईँले जुन महत्त्वाकाङ्क्षा लिएर अगाडि बढ्नु भएको छ, त्यो आफूले महत्त्वाकाङ्क्षा चाहेर मात्रै हुँदैन, त्यसको लागि आफूले प्रयत्न पनि गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले सिकिसक्नुभयो होला। यो राहुले तपाईँलाई त्यो पाठ सिकाउन शिरमा बसेको थियो विगत 1.5 वर्षदेखि, होइन? त्यसले तपाईँलाई अलिकति लोभी, लालची पनि बनायो होला। त्यो लोभ लालचले मात्रै पनि मान्छेलाई सफल हुन दिँदैन भन्ने कुरा पनि तपाईँले अवश्य बुझिसक्नुभयो होला। यति कुरा तपाईँले आफ्नो मनमा लिएर अगाडि बढ्नुभयो र तपाईँ अलिकति व्यावहारिक बनिदिनु भयो भने तपाईँको लागि यो समय अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त तपाईँको आफ्नो त्यो उच्च र असम्भव महत्त्वाकाङ्क्षा छोडिदिनुहोस्, लोभ लालच पनि छोडिदिनुहोस्, कर्म र भाग्यमा विश्वास गर्नुहोस्। त्यसै गरी
केतु ग्रह र मङ्गल ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानमा गोचर गर्दैछ। यो केतु र मङ्गलको यो अङ्गारक योग तपाईँको सप्तम घरमा बसेर तपाईँको शिरमा दृष्टि दिएको छ। तपाईँको रिसमा पनि क्रोधमा पनि त्यति नै वृद्धि गरिराखेको होला। यो रिसलाई, यो क्रोधलाई पनि, यो घमण्डलाई पनि अलिकति कन्ट्रोल गर्नुहोस्। तपाईँले हुनसक्छ पारिवारिक कलह यसले अत्यन्तै बनाइराखेको होला। केही श्रीमान श्रीमती बिच झगडाहरू भइराखेको होला, अथवा तपाईँहरू अलिकति टाढा बस्नुपर्ने अवस्था पनि सिर्जना गरेको होला। यो मङ्गल र केतुको कारणले गर्दाखेरिमा व्यापारिक साझेदारहरूसँग पनि केही एकदमै मतभेदहरू बनाइराखेको होला। अब यो समय सकिसकेको छ। मङ्गल ग्रह 5 गते पछाडि राशि परिवर्तन गरी अष्टम स्थानमा गोचर गर्दैछन्। अब यो मङ्गलको अष्टम स्थानको गोचर पनि तपाईँको लागि त्यति शुभ फलदायक रहने छैन, किनभने मङ्गल ग्रह अष्टम स्थानमा गोचर गर्दा तपाईँलाई अत्यन्तै दुर्घटनाको योग बनाउनेछ। अष्टम स्थानको मङ्गलले तपाईँको शरीरमा चिरफार गराउनु पर्ने अवस्था, अपरेसन गराउनु पर्ने अवस्था सिर्जना गर्दछ भने तपाईँलाई अत्यन्तै ठुलो दुःख, कष्ट, पीडामा ल्याउन सक्दछ। पहिल्यै पछि तपाईँलाई झमेलाहरूमा फसाउन सक्दछ। मङ्गल ग्रह आफै झगडाको कारक ग्रह, आफै झमेलाको घरमा गोचर गर्दैछ। तपाईँलाई अत्यन्तै झमेलाहरूमा फसाउन सक्दछ। जे काम गर्दा पनि अलिकति शीघ्र निर्णय नगरिकन सोच विचार गरेर 2 पटक सोचेर अगाडि बढ्नुहोस्। तपाईँलाई आइपर्ने त्यस्ता झमेलाहरूलाई चाहिँ तपाईँले शान्त बनाउन सक्नुहुनेछ। शुक्र ग्रह पनि तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रह गएर अष्टम स्थानमै गोचर गर्दैछ। अब यो शुक्र ग्रह अष्टम स्थानमा तपाईँको राशिको मालिक भएर गोचर गर्दाखेरिमा अब तपाईँको व्यक्तित्व नै दुःख कष्ट झमेलामा त गइसक्यो। त्यही कारणले तपाईँ अलिकति धैर्यवान भएर अगाडि बढ्नुहोस् है। कुनै पनि निर्णय गर्दाखेरिमा एकदम हतारमा निर्णय नगर्नुहोस्। सोच विचार गरेर, विशेष गरी आफूभन्दा ठुला व्यक्तिहरूसँग, गुरुवर्गहरूसँग, बुवासँग सोधेर सल्लाह गरेर मात्रै अगाडि बढ्नु होला, होइन भने तपाईँलाई झमेलामा फसाउनेछ। अनि यो शुक्र र बुध ग्रहको यो युतिको कारणले त्यो पनि अष्टम स्थानमा गोचर गर्दैछ। अब यो अलिकति मान्छेलाई चारित्रिक दोष दिएर जानेछ। विशेष गरी पुरुष वर्गका लागि त अत्यन्तै यो हानिकारक समय रहनेछ है। ख्याल गर्नुहोस्, अलिकति आफ्नो चारित्रिक शुद्धता पनि कायम गर्नु होला। त्यो पनि अष्टम स्थानमा मङ्गल र शुक्र भोगविलास, मङ्गलले त्यसमा चाहिँ त्यो महत्त्वाकाङ्क्षालाई चाहिँ वृद्धि गरिदिन्छ। अनि तपाईँले आफ्नो भोगविलास हुनसक्छ अन्धो भएर तपाईँले त्यो स्त्री प्राप्तिको काममा अगाडि बढ्नु होला, जसका कारणले तपाईँलाई सामाजिक चरित्रहीन व्यक्तिको रूपमा ट्याग लगाइदिन सक्छ है। त्यो कुरामा तपाईँले एकदमै ख्याल गर्नुपर्ने होला। त्यो मात्रै नभइकन जुन तपाईँ पार्टनरसिपहरू स्त्रीसँग सम्बन्धित भएर काम व्यवसायहरू गर्दै हुनुहुन्छ, हुनसक्छ तपाईँको कर्मथलोमा पनि स्त्री साथीहरू हुन सक्दछन्। हो त्यस्ता स्त्री साथीहरूबाट पनि तपाईँलाई घात हुनसक्छ है। त्यो चारित्रिक दोष मात्रै होइन कि स्त्री पक्षबाट तपाईँलाई अलिकति घात हुनसक्छ। त्यो विशेष ख्याल गर्नुहोला। संयमित रहनुहोला, स्त्री पक्षसँग सुरक्षित रहनुहोला। त्यसै गरी तपाईँको राशिदेखि नवम स्थानमा भाग्य स्थानमा गोचर गरेको शनि, सूर्य र बुध ग्रहले तपाईँलाई अत्यन्तै भाग्यमानी बनाउनेछन्, भाग्यमा वृद्धि गर्नेछन्। शनि ग्रह स्वगृही भएर भाग्य स्थानमा गोचर गर्दैछ। स्वगृही शनि ग्रहको त भाग्य स्थानको कुरै नगरौँ, एकदमै तपाईँलाई भाग्यवान बनाउनेछ, तर अलिकति ढिला गराउनेछ। शनिले सब थोक तपाईँलाई दिनेछ, तर अलिकति ढिला दिनेछ, किन शनि ग्रह आफै ढिला सुस्तीको कारक ग्रह हो। सूर्य ग्रह तपाईँको राजा ग्रह, सुखको ग्रह गएर भाग्य स्थानमा गोचर गर्दैछ। जनताको घरको मालिक गएर भाग्य स्थानमा गोचर गर्दैछ। यो राजनीति क्षेत्रमा रहनुभएका, जनताको सेवा गर्छु भनेर सरकारी जागिरमा रहनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँको लागि यो अत्यन्तै राम्रो समय हो। राज्य लाभको समय हो। राज्यबाट सेवा सुविधाहरू, प्रमोसनहरू प्राप्त गर्नुपर्ने समय हो। बुध ग्रह ब्याङ्किङ क्षेत्रमा, व्यवसाय क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै राम्रो समय हो। विद्यार्थी वर्गका लागि ज्ञान घरको मालिक बुध ग्रह गएर भाग्य स्थानमा गोचर गर्दैछ। ज्ञान प्राप्त गर्ने, उच्च शिक्षा प्राप्ति गर्ने योजनाले गरेका सबै कामहरूमा तपाईँ सफल हुनुहुनेछ। विद्यार्थी वर्ग पनि सफल हुनुभयो। सरकारी जागिर र राजनीतिको क्षेत्रमा रहनुभएका व्यक्तिहरू पनि सफल हुनुभयो। हरेक क्षेत्रका व्यक्तिहरू, व्यापारिक व्यक्तित्वहरूको लागि पनि यो राम्रो रहने भयो। तथापि एउटा सानो यहाँ एउटा केही कमी कमजोरीहरू छ। जब सूर्य ग्रह र शनि ग्रह एकै ठाउँमा बस्छन्, जतिसुकै राजयोगहरू हुन्, ती राजयोगहरूलाई चाहिँ यो शनि ग्रहले भङ्ग गराइदिन्छ। किनभने सूर्य इज्जत मान प्रतिष्ठा हो, शनि भनेको बदनामी हो। तपाईँले जुन दुःख गरेर मेहनत गरेर आर्जिएको जुन इज्जत मान प्रतिष्ठा छ नि, त्यो इज्जत मान प्रतिष्ठालाई चाहिँ शनिले चाहिँ क्षणभरमा ध्वस्त बनाइदिन पनि बाँकी राख्ने छैन। त्यो चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी बुध ग्रह तपाईँको त्यो ज्ञान घरको मालिक भएर अनि 13 गते पछाडि चाहिँ मृत्यु स्थानमा गोचर गर्दैछ। अब यो मृत्यु स्थानमा गोचर गरेको
बुध ग्रहले विशेष गरी विद्यार्थी वर्गका लागि त्यो 13 गतेदेखि 26 गतेको समयमा चाहिँ अलिकति केही बौद्धिकता हुँदाहुँदै पनि हानि गराउन सक्दछ। अनि ज्ञान स्थानको मालिक ग्रह गएर जब मृत्यु स्थानमा गोचर गर्छ, तपाईँ जुनसुकै क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि यो बौद्धिकतालाई चाहिँ नकारात्मक तरिकाबाट प्रयोग गरिदिन सक्ने हुनाले त्यो बिचमा तपाईँले कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण सम्झौता गर्दै हुनुहुन्छ भने त्यो 13 गतेदेखि 26 गतेको बिचमा चाहिँ नगर्नुहोला। कि त 13 अगाडि गर्नुहोला कि त 13 गते पछाडि गर्नुहोला, किन ज्ञान घरको मालिक गएर भाग्य स्थानमा गोचर गर्छ 13 अगाडि र 26 पछाडि। तर त्यो 13 र 26 को बिचमा चाहिँ ज्ञानको मालिक गएर मृत्यु स्थानमा गोचर गर्दा ज्ञान हुँदाहुँदै बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णय गराइदिन्छ। त्यही भएर यदि दीर्घकालसम्म असर गर्ने कुनै पनि कामहरू छन् भने त्यो 13 गतेदेखि 26 गतेको बिचमा चाहिँ नगर्नुहोला। पछिसम्म तपाईँलाई चाहिँ त्यो गलत निर्णयको शिकार बनाइदिनेछ। त्यसै गरी बृहस्पति ग्रह सर्वाधिक शुभ ग्रह तपाईँको राशिदेखि राज्यको लाभको स्थानमा गोचर गर्दैछ। 10औं स्थानमा गोचर गरेको बृहस्पतिले पनि तपाईँलाई अत्यन्तै सफल बनाउनेछ, राज्यबाट लाभ दिनेछ, कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ, तपाईँको कामको चौतर्फी प्रशंसा हुनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो मिश्रित समय रहेको छ। पहिलो त तपाईँको राशिदेखि 6औं स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा केतु र मङ्गल जस्ता दुईवटा अति शत्रु ग्रहहरू अङ्गारक योग बनाएर बसेका छन्, जसको प्रभावले तपाईँको रोग, ऋण, शत्रुमा वृद्धि गर्नेछ। शत्रु खरानी हुनेछन्, शत्रु त वृद्धि त हुनेछन् तर खरानी हुनेछन्, यसमा तपाईँलाई केही टेन्सनको विषय भएन। तथापि तपाईँलाई दुर्घटनाको योग भने अत्याधिक रहनेछ। एकदम संयमित भएर आफ्नो दैनिक काम कारबाहीहरू अगाडि बढाउनु होला। शरीरमा चिरफार गराउन सक्दछ, ख्याल गर्नुहोला। 5 गते पछाडि मङ्गल ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि 7औं स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह पहिलेदेखि नै गोचरमा छ। अब यो शुक्र र मङ्गलको युति त्यो पनि 7औं स्थानमा। 7औं स्थान आफैमा शारीरिक सम्बन्धको स्थान, श्रीमान श्रीमतीको स्थान। शुक्र र मङ्गल ग्रह शारीरिक सम्बन्धको कारक ग्रह, यसले तपाईँको चारित्रिक दोष ल्याउन सक्दछ। एकदमै ख्याल गर्नुहोला। विशेष गरी श्रीमान श्रीमती बीच यसले मतभेदहरू ल्याउन सक्दछ मङ्गलको कारणले, अनि आफ्नो यो एक्स्ट्रा म्यारिटल एफेयरलाई चाहिँ वृद्धि गराउन सक्दछ। एकदमै ख्याल गर्नुहोला, आफ्नो चरित्रको विशेष ख्याल गर्नुहोला। व्यापारी वर्गका लागि पनि अत्यन्तै शुभ फलदायक समय रहनेछ। विशेष गरी शुक्र ग्रहको प्रभावले तपाईँलाई व्यापार व्यवसायमा अत्यन्तै लाभ दिनेछ। विद्यार्थी वर्गका लागि पनि तपाईँको शिक्षाको घरको मालिक शुक्र ग्रह गएर केन्द्र त्रिकोण राजयोगमा रहने हुनाले विद्यार्थी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। व्यापारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय मैले भनिसकेँ। केही पारिवारिक कलह भने यसले बनाउन सक्दछ, ख्याल गर्नुहोला। तपाईँको राशिदेखि 8औं स्थानमा मृत्यु स्थानमा गोचर गरेको शनि र सूर्यको प्रभावले तपाईँलाई हरेक पाइलै पछि दुःख, कष्ट, पीडाहरू आइ नै रहनेछन्। विशेष गरी सूर्य ग्रह तपाईँको राशिदेखि 8औं स्थानमा गोचर गर्दाखेरिमा बुवा र गुरुवर्गहरूसँग केही मतभेदहरू रहन सक्दछ। जागिरमा रहनुभएको छ भने आफूभन्दा माथिल्लो ओहदाका कर्मचारीहरूसँग तपाईँको केही मतभेद रहन सक्दछ। कर्मथलमा तपाईँको अपयश हुन सक्दछ। यो अपयश स्थान, मृत्यु स्थान, अपयश स्थान, त्यसैमा पनि सूर्य ग्रह अपयश कारक ग्रहसँग शनिसँग गएर गोचर गर्दैछ, जसका कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा यसले हरदम क्षति गराउन सक्दछ। एकदमै ख्याल गर्नुहोला। बुध ग्रह व्यापारको कारक ग्रह पनि मृत्यु स्थानमै गोचर गर्दैछ, जसका कारणले तपाईँको राशिको मालिक पनि हो बुध ग्रह, जसका कारणले तपाईँको व्यक्तित्वमा पनि यसले केही हानि गराउन सक्दछ, गलत निर्णय गराउन सक्दछ। बुध ग्रह निर्णयको कारक ग्रह, बौद्धिकताको कारक ग्रह मृत्यु स्थानमै गोचर गर्दैछ। केही गलत निर्णयहरू हुन सक्दछन्। तथापि 13 गतेदेखि 26 गतेसम्म भने बुध ग्रह व्यापार स्थानमा गोचर गर्ने हुनाले तपाईँले जति पनि व्यापारिक निर्णयहरू गर्नुपर्ने हुन्छ, महत्त्वपूर्ण दीर्घकालसम्म गर्नुपर्ने व्यापारिक निर्णयहरू छन्, ती व्यापारिक निर्णयहरू दीर्घकालीन महत्त्वका निर्णयहरू भने तपाईँले 13 गतेदेखि 26 गतेको बिचमा गर्नुहोला। त्यो बेलामा बुध ग्रह तपाईँको राशिदेखि 7औं स्थानमा व्यापार स्थानमा मङ्गलसँग शुक्रसँग बलवान भएर बसेको हुनाले तपाईँलाई गलत निर्णय हुनबाट जोगाउनेछ। 13 गते अगाडि र 26 गते पछाडि निर्णयहरू गर्नुभयो, महत्त्वपूर्ण निर्णयहरू भने तपाईँलाई सम्झिनुहोस् यो दीर्घकालसम्म यसले पछुतो मात्रै ल्याउनेछ। एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला। र तपाईँको लागि सर्वाधिक शुभ ग्रह बृहस्पति ग्रह सर्वाधिक शुभ स्थानमा, भाग्य स्थानमा तपाईँको राशिदेखि 9औं स्थानमा गोचर गर्दैछन्। यो 9औं स्थानमा गोचर गरेको बृहस्पति ग्रहले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। अब अघि जुन हामीले नकारात्मक प्रभावहरू अरू ग्रहहरूको कुरा गऱ्यौँ, ती सबै नकारात्मक
प्रभावहरूलाई चाहिँ यो बृहस्पतिले एक्लैले चाहिँ शान्त पार्न तपाईँलाई कुनै पनि कसुर बाँकी राख्दैन। त्यसर्थ तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने अरू ग्रहले ल्याउने नकारात्मक प्रभावहरूलाई यो बृहस्पति एक्लैले शान्त पारिदिन सक्छ। तर शर्त यति मात्रै छ कि तपाईँ अलिकति बढी विष्णु भगवानको पूजा आराधनामा चाहिँ गर्नुपर्ने हुन्छ, अलिकति धार्मिक बन्नुपर्ने हुन्छ। बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा मात्रै महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। विद्यार्थी वर्गका लागि पनि उच्च शिक्षा हासिल गर्नको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहनेछ। हरेक क्षेत्रका व्यक्तित्वको लागि यो बृहस्पति ग्रहले एकदमै तपाईँलाई सफल बनाउनेछ। र अर्को एउटा अलिकति नकारात्मक प्रभाव फेरि राहुको रहनेछ। राहु ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा, हानिको स्थानमा, खर्चको स्थानमा गोचर गर्दैछ। यसले तपाईँको आदिसनको लागि, आडम्बरको लागि खर्च गराउन सक्दछ, तपाईँको महत्त्वाकांक्षाको लागि खर्च गराउन सक्दछ, मुद्दा मामिला झैझमेला पुलिस केसको लागि खर्च गराउन सक्दछ। ख्याल गर्नुहोला, संयमित हुनुहोला। महत्त्वाकांक्षाहरू छोडेर अलिकति धार्मिक बनेर अगाडि बढ्नुभयो भने तपाईँको लागि यो महिनामा बृहस्पति ग्रहले तपाईँले चाहेको भन्दा बढी खुसी दिएर जानेछ। कर्कट राशि। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो महिना अलिक कष्टप्रद नै रहनेछ। पहिलो त तपाईँको राशिदेखि पञ्चम स्थानमा अर्थात् ज्ञान बौद्धिकताको सन्तानको स्थानमा गोचर गरेको यो मङ्गल र केतुको अङ्गारक योगले तपाईँको बौद्धिकतामा भने हानि गर्नेछ। बौद्धिकता हुँदाहुँदै पनि, ज्ञान हुँदाहुँदै पनि गलत निर्णय गराइदिनेछ। अहङ्कारमा, आक्रोशमा वृद्धि हुनेछ। शीघ्र निर्णय गर्नुहुनेछ र शीघ्र निर्णय तपाईँको गलत निर्णय बन्न जानेछ। त्यसै गरी सन्तान पक्षसँग पनि केही मतभेदहरू रहन सक्दछन्। सन्तानबाट साथ र सहयोग तपाईँलाई मिल्ने छैन भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई पटक्कै मिल्ने छैन। मतभेदहरू बनाउनेछ, झै झगडाहरू गराउन सक्दछ, अकस्मात धन हानि गराउनेछ। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै अशुभ समय रहेको छ। तपाईँको बौद्धिकतालाई तपाईँले गलत तरिकाबाट, अहङ्कारयुक्त तरिकाबाट प्रयोग गर्न सक्नुहुनेछ, जसका कारणले तपाईँले आफैले दुःख पाउनुहुनेछ। आफ्नो अहङ्कारलाई, आफ्नो बौद्धिक ज्ञानलाई चाहिँ सही ढङ्गबाट प्रयोग गर्नुहोला। गर्भवती महिलाको लागि पनि यो अत्यन्तै अशुभ समय रहेको छ। आफ्नो गर्भको विशेष ख्याल गर्नुहोला। त्यसै गरी 5 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी शत्रु स्थानमा गोचर गर्दैछ र 5 गते पछिको मङ्गलको यो गोचर पनि तपाईँको लागि अशुभ नै रहनेछ। तपाईँको कर्मको घरको मालिक भएर मङ्गल ग्रह रोग, ऋण, शत्रु, दुर्घटनाको घरमा गोचर गर्दैछ, जसका कारणले तपाईँको कर्मथलोमा पनि केही मतभेदहरू ल्याउन सक्दछ। तपाईँको कर्मथलोमा तपाईँका शत्रुहरू सक्रिय हुनेछन् र तपाईँलाई फसाउन प्रयास गर्नेछन्। अत्यन्तै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जहाँ शुक्र ग्रह पनि महिनाको प्रारम्भदेखि नै गोचर गर्दैछ। जब शुक्र ग्रह पनि तपाईँको लाभ स्थानको, सुखको स्थानको मालिक भएर 6औं स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्दैछ, तब तपाईँलाई अत्यन्तै अशुभ प्रभावहरू पार्नेछ। पहिलो त स्त्री पक्षबाट तपाईँलाई हानि हुनेछ। स्त्री पक्षहरूसँग तपाईँ संयमित भएर अनि अलिक चनाखो भएर काम कारबाहीहरू अगाडि बढाउनुहोला। कारोबारहरू गर्दा एकदमै ख्याल गर्नुहोला। अनि यो शुक्र र मङ्गलको युति तपाईँको 6औं घरमा हुँदाखेरिमा तपाईँको चारित्रिक दोषहरू पनि लाग्न सक्दछन्। त्यो कुरामा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँलाई पेट जन्ने रोगले पनि तपाईँलाई सताउनेछ, अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछ। तपाईँका भौतिक सुख सुविधाका सामानहरूमा पनि केही अलिकति बाधा व्यवधान, अप्ठ्यारो परिस्थिति आउन सक्दछ। आफूसँग हुँदाहुँदै ती सामानहरूको सही सदुपयोग गर्न नपाउने अवस्थाको सिर्जना हुन सक्दछ, त्यो पनि ख्याल गर्नुहोला। मङ्गल ग्रह 6औं घरमा गोचर गर्दाखेरिमा तपाईँलाई ऋणमा वृद्धि गर्नेछ, दुर्घटनाको भय पनि बनाउनेछ। शरीरमा चिरफार गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ, शरीरमा अपरेसन हुन सक्दछ, ख्याल गर्नुहोला। र तपाईँको राशिदेखि 7औं स्थानमा गोचर गरेको स्वगृही शनि र सूर्य ग्रहको प्रभावले तपाईँको केही इज्जतमान प्रतिष्ठामा यसले केही दागी ल्याउन सक्दछ। सूर्य इज्जतमान प्रतिष्ठाको कारक ग्रह शनिसँग गोचर गर्दाखेरिमा यसले तपाईँको इज्जतमान सम्मानमा चाहिँ केही हानि गराउन सक्दछ। अत्यन्तै ख्याल गर्नुहोला। तथापि व्यापारी वर्गका लागि यो अत्यन्तै सुमधुर समय रहेको छ। आफ्नो व्यापारिक वर्चस्व कायम गर्न सक्नुहुनेछ, आफूले नेतृत्व लिन सक्नुहुनेछ। यो पक्ष भने व्यापारी वर्गको लागि अत्यन्तै सुमधुर रहनेछ, राम्रो रहनेछ। त्यसै गरी श्रीमान श्रीमती बीच केही मतभेदहरू बढाउन सक्दछ। शनि र सूर्य दुवै पापग्रहहरू, क्रूर ग्रहहरू जब 7औं स्थानमा श्रीमान श्रीमतीको घरमा गोचर गर्दैछन्, तब तपाईँको
दाम्पत्य जीवनमा चाहिँ यसले केही हानि गराउन सक्दछ, हुनसक्छ टाढा रहनुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ, दूरी यसले तपाईँलाई अवश्य पनि बनाउनेछ। व्यापारिक साझेदारहरूसँग पनि केही मतभेदहरू गराउन सक्दछ, झैझगडाहरू हुन सक्दछ, अत्यन्तै ख्याल गर्नुहोला। बुध ग्रह व्यापार स्थानमा व्यापारको कारक ग्रह भएर बसेको छ, जसका कारणले व्यापार व्यवसायमा पनि वृद्धि गर्नेछ। व्यापारिक निर्णयहरू तपाईँले गर्न सक्नुहुनेछ। व्यापारिक जुन दीर्घकालसम्म असर गर्ने व्यापारिक निर्णयहरू यो समयमा तपाईँ गर्न सक्नुहुनेछ। तथापि 13 गतेदेखि 26 गतेसम्मको समयमा बुध ग्रह वक्री भएर धनु राशिमा गोचर गर्ने हुनाले फेरि यो रोग ऋण शत्रु स्थानमा नै गोचर गर्दैछ मङ्गलसँग। यो जडत्व दोषको कारणले गर्दा त्यस्ता व्यापारिक निर्णयहरू जुन ठुला दीर्घकालीन असर गर्ने व्यापारिक निर्णयहरू छन्, त्यस्ता निर्णयहरू यो 13 गतेदेखि 26 गतेको बिचमा चाहिँ नगर्नु नै तपाईँको लागि श्रेयस्कर रहनेछ। र बृहस्पति ग्रह तपाईँको भाग्यको घरको मालिक ग्रह बृहस्पति गएर अष्टम स्थानमा मृत्यु स्थानमा गोचर गर्दैछ। तपाईँलाई पेटजन्य समस्याहरू ल्याउन सक्दछ, सम्बन्धहरूमा केही मतभेदहरू ल्याउन सक्दछ, इष्टमित्रहरूसँग केही टाढा रहनुपर्ने, उहाँहरूको साथ र सहयोग नपाउने अवस्था सिर्जना हुन सक्दछ। बौद्धिक निर्णयहरूमा चाहिँ तपाईँलाई केही बौद्धिकतामा केही कमी ल्याउनेछ, गलत निर्णयहरू गराउनेछ। विद्यार्थी वर्गका लागि पनि फेरि पढाइ लेखाइमा पनि यसले केही बाधा अवरोधहरू ल्याउन सक्दछ। त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। भने राहु ग्रह लाभ स्थानमा गोचर गर्दैछन्, जसका कारणले तपाईँलाई आफ्नो लाभको लागि जुनसुकै तरिकाको पनि तपाईँहरूले व्यवहार गर्न सक्नुहुनेछ, कामहरू गर्न सक्नुहुनेछ। अलिकति सोच विचार गरेर काम गर्नुपर्ने हुन्छ। अन्यथा फेरि बृहस्पति पनि कमजोर अवस्थामा तपाईँले आफ्नो लाभको लागि मात्रै एकोरो भएर काम गर्दाखेरिमा गलत कामहरू गर्न सकिनेछ। त्यस्तो अवस्थामा बृहस्पति कमजोर भएको अवस्थामा गलत काम गरियो भने अवश्य पनि फसिनेछ। त्यो कुरामा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। सिंह राशि सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो समय उत्तम नै रहनेछ, मध्यमभन्दा माथि नै रहनेछ। त्यसका बावजुद पनि तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुखको स्थानमा केतु र मङ्गलको योगको कारणले, यो अङ्गारक योगको कारणले केही पारिवारिक कलह भने बनाइरहनेछ। आमासँग पनि केही मतभेदहरू रहन सक्दछ, आमाको स्वास्थ्यमा पनि केही खराबी रहन सक्दछ। आमाको स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। यदि तपाईँ नेतृत्व तहमा कार्यरत रहनु भएको छ, जुनसुकै जागिरमा अथवा पेसा व्यवसायमा यदि तपाईँ नेतृत्व तहमा हुनुहुन्छ भने तपाईँले आफ्नो नेतृत्व कलालाई चाहिँ वृद्धि गर्न सक्नुहुनेछ। तथापि आफ्ना सहकर्मीहरूसँग भने मतभेद भइ नै रहनेछ। घरभित्र चोरी हुन सक्दछ। पारिवारिक कलहको त मैले अघि नै कुरा गरिसकेँ। एकदमै ख्याल गर्नु होला त्यस्तो कुरामा। जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने मङ्गल ग्रह कारक भएर कारक भावमा गएर बसेको हुनाले तपाईँलाई जग्गा जमिनहरू त खरिद गराउनेछ। तथापि केतुसँगको अङ्गारक योगमा भएको हुनाले केतुले तपाईँलाई केही कानुनी झमेला भएको ठाउँमा फसाउन सक्दछ। एकदमै सोच विचार गरेर मात्रै अगाडि बढ्नु होला। त्यसै गरी शुक्र र मङ्गल ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा गोचर गर्दैछन्। शुक्र ग्रह त महिनाको प्रारम्भदेखि नै पञ्चम स्थानमै गोचर गर्दैछन्। यसको प्रभाव त तपाईँलाई एकदमै राम्रो रहनेछ। तथापि 5 गते पछाडि मङ्गल ग्रहले पनि चौथो स्थान छोडेर पञ्चम स्थानमा नै गोचर गर्दैछ, ज्ञान स्थानमा गोचर गर्दैछ। अब शुक्र ग्रह ज्ञान स्थानमा गोचर गर्नु त तपाईँको बौद्धिकतामा वृद्धि गर्ने हो, तर मङ्गल ग्रह जब आइसकेपछि तपाईँको त्यो बौद्धिकतालाई चाहिँ क्रोधमा परिणत गरिदिन्छ, जसको कारणले तपाईँमा घमण्ड बढ्नेछ, आक्रोश बढ्नेछ। र त्यो घमण्ड, आक्रोश र शीघ्र निर्णयको कारणले गर्दा तपाईँको बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्न सक्दछ। एकदमै ख्याल गर्नु होला। आफ्नो बौद्धिकतालाई चाहिँ संयमित भएर अगाडि बढाउनु होला, प्रयोग गर्नु होला। गलत तरिकाबाट प्रयोग गर्नुभयो भने तपाईँलाई अवश्य पनि अप्ठ्यारो परिस्थितिमा फसाउनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि बनिरहनेछ। तथापि मङ्गल ग्रहको प्रभावले केही मतभेदहरू भने अवश्य रहनेछन्। सन्तानसँग पनि परिस्थिति त्यही नै रहनेछ। सन्तानहरूको साथ सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ, तर पनि मङ्गल ग्रहको प्रभावले सन्तानसँग पनि मतभेदहरू चाहिँ भइ नै रहनेछ। जति पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ सन्तानको साथ र सल्लाहमा गर्नुहोला। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगको त मैले कुरा गरिसकेँ। त्यसै गरी यहाँनिर अर्को एउटा, यदि तपाईँ गर्भवती महिला हुनुहुन्छ अथवा तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने एकदमै ख्याल गर्नुहोला। मङ्गल ग्रह जब पञ्चम स्थानमा गोचर गर्दैछ तपाईँको गर्भमा भएको बच्चालाई चाहिँ यसले विशेष हानि गर्नेछ। एकदमै ख्याल गर्नुहोला। आफ्नो स्वास्थ्यको विशेष गरी एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको राशिदेखि 6औँ स्थानमा
रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गरेको शनि त्यो पनि स्वगृही भएर बसेको छ। शत्रुहन्ता राजयोग बनाएछ। तपाईँलाई जति जुनसुकै झमेलाहरूमा फस्नु भएको थियो, लामो समयदेखि तपाईँलाई मुद्दा मामलामा पर्नु भएको थियो भने त्यस्ता मुद्दा मामलाहरूमा त तपाईँ विजय हुनु नै छ। सूर्य पनि त्यहीँ आएर बसेको छ। यो सूर्य र शनि जस्ता पापग्रहहरू तपाईँको शत्रु स्थानमा हुनु भनेको शत्रुहरू खरानी भएर जाने हुन्। तथापि तपाईँको स्वास्थ्यमा भने यसले एकदमै नकारात्मक परिस्थिति ल्याउन सक्दछ। सूर्यको कारणले अग्नि भय हुन सक्दछ र शनि र सूर्यको कारणले तपाईँलाई नशा सम्बन्धी समस्याहरूले भने अत्यन्तै सताउनेछ। तपाईँ कुनै पनि कम्पिटिसनको परीक्षामा भाग लिँदै हुनुहुन्छ भने सम्झिनुहोस् तपाईँको नाम त सजिलैसँग निस्किन्छ। व्यापारी वर्गका लागि पनि यो समय अलिकति खराब नै रहनेछ, किनभने बुध ग्रह पनि 6औँ स्थानमा नै गोचर गर्दैछ। जब बुध ग्रह व्यापारको कारक ग्रह, बौद्धिकताको कारक ग्रह अनि गएर 6औँ स्थानमा गोचर गर्दैछ, जसको प्रभावले तपाईँको व्यापारिक निर्णयहरू गलत हुन सक्दछन्। व्यापार व्यवसायमा पनि बाधा व्यवधानहरू, अप्ठ्यारो परिस्थितिहरू भने आइ नै रहनेछ। तथापि यो बुध ग्रह वक्री अवस्थामा 13 गतेदेखि 26 गतेसम्म तपाईँको ज्ञान स्थानमा शुक्र र मङ्गलसँग गोचर गर्ने हुनाले यो 13 गते र 26 गतेको बिचमा, 13 गतेदेखि 26 गतेको बिचमा तपाईँले गर्ने व्यापारिक निर्णयहरू चाहिँ अत्यन्तै फाइदाजनक रहनेछन् र कतिपय दीर्घकालसम्म असर गर्ने तपाईँको व्यापारिक निर्णयहरू छन् भने, व्यापारिक लगानीहरू छन् भने यो 13 गतेदेखि 26 गतेको बिचमा गर्नु तपाईँको लागि एकदम बुद्धिमत्ता हुनेछ है त। त्यसै गरी तपाईँको लागि अर्को सबैभन्दा राम्रो पक्ष भनेको ज्ञानको कारक ग्रह भएर बृहस्पति तपाईँको ज्ञान घरको मालिक भएर जब सप्तम घरमा केन्द्र त्रिकोण राजयोगमा बसेको छ, सप्तम घरमा गोचर गरेको बृहस्पतिले सिधै तपाईँको शिरमा दृष्टि दिनेछ। जब तपाईँको शिरमा बृहस्पतिको दृष्टि रहनेछ, तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, सामाजिक इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँको व्यक्तित्वमा पनि वृद्धि गर्नेछ। समाजले तपाईँको व्यक्तित्वको खोजी गर्नेछ, तपाईँको ज्ञानको बौद्धिकताको खोजी गर्नेछ। समाजको लागि केही राम्रो काम गर्ने समय आएको छ। त्यसै गरी सप्तम स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँको पारिवारिक केही मतभेदहरू थियो पहिलेदेखि भने यो समयमा बसेर तपाईँले सुल्झाउन सक्नुहुनेछ र व्यापारिक वर्गका लागि त अघि नै भनिसकेँ यो समय अत्यन्तै राम्रो रहनेछ। बृहस्पति व्यापार स्थानमा गोचर गर्नु ठुल्ठुला व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ, व्यापारिक लगानीहरू गर्न सक्नुहुनेछ, ताकि दीर्घकालसम्म तपाईँले त्यस्ता लगानीहरूबाट लाभ लिन सक्नुहुनेछ। तपाईँको राशिदेखि 10औँ स्थानमा गोचर गरेको राहुले तपाईँलाई अलिकति राजनीतिक व्यक्तित्वको रूपमा चिनाउनेछ। राजनीतिमा तपाईँ सफल हुनुहुनेछ, तर पनि तपाईँ यदि पेसा व्यवसाय जागिरमा रहनुभएको व्यक्ति हुनुहुन्छ भने तपाईँको कर्मथलोमा पनि तपाईँलाई केही अप्ठ्यारो परिस्थितिमा ल्याउन सक्दछ। पहिलो त तपाईँको जागिर स्थिर नहुन सक्दछ। व्यापार व्यवसाय जुन गरिरहनु भएको थियो त्यस्तो व्यापार व्यवसायहरूमा पनि स्थिर नहुन सक्दछ। तपाईँले त्यो ठाउँ छोडेर, त्यो काम छोडेर अर्को पेसा व्यवसायतिर तपाईँ सिफ्ट हुन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। समग्रमा बृहस्पति अत्यन्तै बलवान हुने हुनाले, शुक्र ग्रह पनि अत्यन्तै बलवान हुने हुनाले तपाईँको लागि यो महिना अत्यन्तै शुभ फलदायक रहनेछ। कन्या राशि। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो समय मिश्रित फलदायक रहनेछ। मिश्रित यो अर्थमा कि अरू सबै ग्रहहरू राम्रो अवस्थामा रहे पनि तपाईँको लागि बृहस्पति ग्रह अत्यन्तै कमजोर रहने हुनाले तपाईँलाई मैले मिश्रित फलदायक भनेको। पहिलो त तपाईँको राशिदेखि 3य स्थानमा, मेहनत स्थानमा मङ्गल र केतु ग्रहहरू गोचर गर्दैछन्। मङ्गल र केतु ग्रह यी पाप ग्रहहरू जब तपाईँको मेहनत स्थानमा गोचर गर्दैछन्, तपाईँ अत्याधिक मेहनती हुनुहुनेछ र मेहनती बन्नु पनि पर्नेछ। जब तपाईँ मेहनती हुनुहुनेछ, मेहनती बन्नुहुनेछ, तपाईँले हरेक असम्भव कामहरूलाई चाहिँ सम्भव बनाइदिनुहुनेछ। मेहनतबाट भाग्यमा वृद्धि हुनेछ। अलिकति गुरुवर्गहरूसँग तपाईँको केही मतभेदहरू रहन सक्दछ। भाइ र साथीहरूसँग पनि केही मतभेदहरू रहन सक्दछ। त्यसका बावजुद पनि तपाईँलाई साथीभाइहरूको, भाइ बहिनीहरूको साथ र सहयोग पनि बनिरहनेछ। छोटा तथा लामा दूरीका यात्राहरू हुन सक्दछन्। यात्रामा केही परेशानीहरू भने अवश्य आउनेछन्। एकदमै ख्याल गर्नुहोला। अनावश्यक झै झमेलामा तपाईँ फस्न सक्नुहुनेछ। तपाईँको क्रोधमा पनि वृद्धि गर्नेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको लागि भाग्य वृद्धि हुने समय आएको छ। त्यसै गरी मङ्गल ग्रह 5 गते पछाडि राशि परिवर्तन गरी तपाईँको राशिदेखि 4थ स्थानमा, सुखको स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह पनि गोचर गर्दैछन्। अब शुक्र र मङ्गलको प्रभावले तपाईँको भौतिक सुख सुविधामा त अत्यन्तै वृद्धि गर्नेछ। तर यो शुक्र र मङ्गल ग्रह त्यो पनि सुख स्थानमा गोचर गर्दा तपाईँले जुन सुख प्राप्ति गर्ने लालच मनमा रहन्छ नि, तपाईँको चारित्रिक दोष आउन सक्दछ। यो कुरामा भने तपाईँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। विशेष गरी यो
विपरीत लिङ्गीसँगको चाहे पुरुष हो चाहे महिला होस् तपाईँहरूलाई केही चारित्रिक दोषहरू आउन सक्दछ। चाहे आफ्नो पारिवारिक व्यक्तिहरूसँग होस् अथवा तपाईँको सहकर्मीहरू साथीहरूसँग होस्, एकदमै सचेत भएर अगाडि बढ्नुपर्ने हुन सक्दछ। ख्याल गर्नुहोला, जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ, गाडी भूमि वाहन खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै सुमधुर समय रहेको छ, राम्रो समय रहेको छ। आमासँगको सामिप्यता पनि बढेर जानेछ। शुक्र ग्रहको प्रभावले, मङ्गलको प्रभावले केही मतभेदहरू पनि अवश्य रहनेछन्, त्यो कुरामा पनि हामी नकार्न सक्दैनौँ। त्यसै गरी तपाईँको राशिदेखि पञ्चमी स्थानमा ज्ञान स्थानमा गोचर गरेको शनि र शुक्र ग्रहको प्रभावले र बुध ग्रह पनि पञ्चमी स्थानमै ज्ञान स्थानमै गोचर गरिरहेका छन्। जब ज्ञान स्थानमा 3वटा ग्रहहरू, ज्ञानको कारक ग्रह बुध ग्रह, स्वगृही शनि गोचर गरिरहेको छ, तपाईँको बौद्धिकतामा अत्यन्तै वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। विद्यार्थी वर्गका लागि यो अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले उच्च शिक्षा प्राप्ति गर्ने योजनामा गरेका हरेक काममा तपाईँ सफल हुनुहुनेछ। तथापि जब सूर्य र शनि ग्रह एउटै घरबाट गोचर गर्दैछन् तब तपाईँको इज्जत मान प्रतिष्ठामा पनि केही कमी आउन सक्दछ, केही बदनामी हुन सक्छ समाजमा। त्यो कुरामा तपाईँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। बुध ग्रहले वक्री अवस्थामा राशि परिवर्तन गरी धनु राशिमा गोचर गर्दैछ, सुखको स्थानमा गोचर गर्दैछ। यो बेलामा वक्री अवस्थाको बुध ग्रहले तपाईँको केही बौद्धिकतामा कमी ल्याउन सक्दछ, त्यो पनि मङ्गल ग्रहसँग गोचर गर्दैछ। अब मङ्गलसँग यो जडत्व दोषमा गोचर गरेको बौद्धिकतामा कमी भन्दा पनि गलत निर्णय गराइदिनेछ। यो कुरामा भने तपाईँले ख्याल गर्नुहोला। विशेष गरी व्यापारी वर्गको लागि भने व्यापारिक निर्णयहरू गर्दाखेरिमा यो 13 गतेदेखि 26 गतेसम्मको बिचमा चाहिँ यो मङ्गल र बुधको जडत्व दोषले बौद्धिकता हुँदाहुँदै पनि केही व्यापारिक निर्णयहरू गलत भइदिन सक्दछन्। तसर्थ दीर्घकालसम्म असर गर्ने जति पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ त्यो समयमा भने तपाईँ एकदमै सोच विचार गरेर मात्रै निर्णय गर्नुहोला। त्यसै गरी बृहस्पति ग्रह तपाईँको राशिदेखि 6औँ स्थानमा गोचर गर्दैछ। जब बृहस्पति ग्रह तपाईँको 6औँ स्थानमा गोचर गर्दैछ तपाईँको पेट जन्ने समस्या भने यसले वृद्धि गर्नेछ। बौद्धिकतामा पनि यसले केही कमी ल्याउनेछ। बौद्धिकतामा कमी यस्तो अर्थमा कि बौद्धिकता हुँदाहुँदै पनि केही गलत निर्णय हुन सक्दछ। त्यो आफ्नो बौद्धिकताले आफ्नो लागि भन्दा पनि बाहिरी व्यक्तिहरूको लागि सही तरिका प्रयोग हुन सक्दछ। जुन आफ्नो लागि सही तरिकाबाट प्रयोग नभइकन बाहिरी व्यक्तिहरूको लागि चाहिँ आफ्नो बौद्धिकता प्रयोग हुन सक्दछ। र अनि 6औँ स्थान शत्रुको स्थान हो। जब बृहस्पति शत्रुको स्थानमा गोचर गर्दैछ भने तपाईँका शत्रु पनि एकदमै बौद्धिक हुनेछन्। शत्रुले जुन बौद्धिकता प्रयोग गरेर तपाईँमाथि आक्रमण गर्छन् नि त्यसको तपाईँले कल्पना पनि गर्नुहुने छैन। एकदमै ख्याल गर्नुपर्ने समय रहेको छ। शत्रुहरूसँग एकदम सचेत भएर अगाडि बढ्नु होला। आफ्ना कुनै पनि आन्तरिक कुराहरू चाहिँ बाहिर नजाओस् त्यो तरिकाबाट तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको राशिदेखि पञ्चम स्थानमा नवम स्थानमा भाग्यको स्थानमा धर्मको स्थानमा राहु ग्रह बसेको छ, जसको कारणले तपाईँलाई अत्यन्तै नास्तिक बनाउनेछ। तपाईँमा धर्म कर्मप्रति पटक्कै ध्यान जाने छैन, जसको कारणले तपाईँका बन्न लागेका हुन लागेका भइसकेका कामहरूमा पनि केही बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरू आउन सक्दछ। तपाईँले कति धार्मिक बनिदिनु भयो भने गुरुवर्ग र तपाईँको बुवाको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने सबै अप्ठ्यारा परिस्थितिहरू चाहिँ शान्त भएर जानेछन्। जति सक्दो तपाईँ धार्मिक बनिदिनु भयो भने तपाईँका लामा तथा छोटा दूरीका यात्रामा आइपर्ने जुन झमेलाहरू छन्, तपाईँका दैनिक कामकाजमा आइपर्ने जुन झमेलाहरू छन्, ती सबै झमेलाहरू तपाईँ धार्मिक बनिदिनु भयो भने, अलिकति भगवान् विष्णुप्रति आस्था राखिदिनु भयो भने ती सबै झमेलाहरू शान्त भएर जानेछन् र तपाईँलाई एकदमै भाग्यवर्धक समय रहनेछ। तुला राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो समय सर्वाधिक शुभ फलदायक रहनेछ। सर्वाधिक शुभ फलदायक सम्झिनु है। यो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ र यो समयमा तपाईँले जति पनि अहिलेसम्म रोकिएका अप्ठ्यारो परिस्थितिमा भएका कामहरू छन् ती सबै कामहरूलाई चाहिँ ती अब पुराना पेन्डिङमा रहेका फाइलहरू चाहिँ खोलेर अगाडि बढाउनु होला। त्यसका बावजुद पनि केही एउटा दुईवटा यस्ता योगहरू छन्, त्यो तपाईँको एउटा राशिको लागि मात्रै होइन कि समग्र यो अहिलेको गोचरमा नै अलिकति केही अप्ठ्यारो परिस्थिति छ, त्यसको प्रभाव भने तपाईँलाई पनि रहनेछ। पहिलो त तपाईँको राशिदेखि द्वितीय स्थानमा एउटा अंगारक योग परेको छ, त्यो पनि छोटो समयको लागि छ, सिर्फ 5 दिनको लागि। यो 5 गतेसम्म तपाईँको बोलीको घरमा मङ्गल र केतुको अंगारक योग छ। तपाईँले आफ्नो बोलीमा वाणीमा भने नियन्त्रण गर्न जरुरी छ।
इष्टमित्र आफन्तहरूसँग पनि तपाईँको केही मतभेद रहन्छ यो 5 दिनको लागि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। पैतृक धन सम्पत्तिमा अथवा तपाईँको सञ्चित धन सम्पत्तिमा केही हानि हुन सक्दछ, ख्याल गर्नुहोला। 5 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि मेहनत स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह पनि पहिलेदेखि नै गोचरमा छ। अब यो तपाईँको राशिदेखि मेहनत स्थानमा गोचर गरेको मङ्गल मेहनतको कारक ग्रह र तपाईँको राशिको मालिक ग्रह पनि मेहनत स्थानमै गोचर गरेको हुनाले तपाईँले जति पनि कामहरू छन् नि असम्भव कामहरूलाई आफ्नो मेहनतबाट, आफ्नो पराक्रमबाट, आफ्नो पौरखबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यही कारणले मैले अघि नै भने असम्भव कामहरू छन् भने, जुन तपाईँले पहिलेदेखि यो भएन, यो हुँदैन भनेर हरेस खाएर छोडेका कामहरू छन् भने यो समयमा ती फाइलहरूलाई चाहिँ फेरि खोलेर अगाडि बढाउनुहोस् र तपाईँले आफ्नो मेहनत पनि अवश्य पनि चाहिन्छ। यति गर्नुभयो भने ती सबै पुराना अड्किएका कामहरू तपाईँका पुरा भएर जानेछ। साथीभाइहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। त्यसका बावजुद पनि मङ्गलले केही अप्ठ्यारो परिस्थिति, केही मतभेदहरू भने अवश्य ल्याउनेछ। छोटा तथा लामा दूरीका यात्राहरू हुन सक्दछन्। त्यस्ता यात्राहरूमा केही झमेलाहरू सुरुमा मङ्गलको कारणले हुन सक्दछ, तर पनि शुक्र ग्रह तपाईँको लग्नको मालिक हो, शुभ ग्रह हो। शुक्र ग्रह पनि सँगै भएको हुनाले आइपर्ने जति पनि अप्ठ्यारा परिस्थितिहरू छन् ती सबै परिस्थितिहरूलाई चाहिँ निर्मूल बनाउनेछ। भाग्यमा वृद्धि हुनेछ। जुन कामको लागि तपाईँ यात्रा भएको छ ती सबै यात्राहरूमा तपाईँले सफलता नै प्राप्त गर्नुहुनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा शनि ग्रह स्वगृही भएर गोचर गर्दैछ। चतुर्थ स्थानको शनि ग्रहले र सूर्य ग्रह पनि चतुर्थ स्थानमा नै शनिसँग गोचर गरेको छ। अब यो पनि तपाईँको लागि मात्रै नभइकन सम्पूर्ण यो अहिले ब्रह्माण्डमा नै यो गोचर अलिकति नराम्रो गोचर हो। जब सूर्य र शनि ग्रहको गोचर हुन्छ एउटै घरमा, एउटै राशिमा, तब अलिकति इज्जतमान प्रतिष्ठामा त्यो सबैजनाको लागि हो, केही कमी हुन सक्दछ। सबैको तपाईँको बौद्धिकतामा पनि केही कमी आउन सक्दछ, अलिकति अब्जसहरू पनि आउन सक्दछ। आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। घर परिवारमा कलह गराउन सक्दछ, घरभित्र चोरी हुन सक्दछ, त्यो पनि ख्याल गर्नुहोला। बुध ग्रह व्यापारको कारक ग्रह अत्यन्तै बलवान अवस्थामा रहने हुनाले तपाईँको भाग्यको घरको मालिक सुखको स्थानमा गएर गोचर गर्ने हुनाले तपाईँलाई अत्यन्तै भाग्यमानी बनाउनेछ। व्यापार व्यवसायमा बौद्धिकतामा एकदमै वृद्धि गर्नेछ। जति पनि तपाईँका महत्त्वपूर्ण निर्णयहरू छन् सबै निर्णयहरू यो समयमा गर्न सक्नुहुनेछ। तथापि बुध ग्रहले 13 गतेदेखि 26 गतेसम्म यो 13 दिनको लागि वक्री अवस्थामा धनु राशिमा गोचर गर्दैछ, जहाँ मङ्गल ग्रह छ। अब त्यो अवस्थामा मङ्गलसँगको जडत्व दोषको कारणले केही व्यापारिक निर्णयहरू गर्दा, व्यापारिक मात्रै नभइकन जुनसुकै समयका कामका जुन निर्णयहरू छन् त्यस्ता निर्णयहरूमा चाहिँ तपाईँलाई केही अलिकति गलत निर्णयहरू गराउन सक्दछ। तसर्थ जुन दीर्घकालसम्म असर गर्ने निर्णयहरू छन् त्यस्ता निर्णयहरू त्यो 13 दिनको लागि 13 गतेदेखि 26 गतेसम्मको दिनमा चाहिँ नगर्नुहोला। त्यो बाहेक अरू दिनमा तपाईँले जति पनि निर्णयहरू गर्नुहुन्छ अहिले गरेको निर्णयले तपाईँले दीर्घकालसम्म लाभ लिन सक्नुहुनेछ। र तपाईँको लागि सबैभन्दा राम्रो ग्रह भनेको बृहस्पति ग्रह रहनेछ। यो महिनाको लागि तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गरेको बृहस्पति सर्वाधिक शुभ ग्रह, बृहस्पति सर्वाधिक शुभ ठाउँमा तपाईँलाई गोचर गर्दैछ, जसको कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ, तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि यो उच्च शिक्षा प्राप्त गर्नको लागि तपाईँ जुन पहल गर्नुहुनेछ नि, अहिले पहल गरेको पहलबाट तपाईँले उच्च शिक्षा प्राप्त गर्नुहुनेछ। तपाईँ यदि बच्चा प्राप्तिको योजनामा हुनुहुन्छ भने यो समयमा तपाईँले चाहना बनाउनु भयो भने तपाईँलाई एकदम विद्वान पुत्र प्राप्ति गर्ने समय आएको छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई जिन्दगीभरि बनिरहनेछ। सन्तान पक्षबाट पनि तपाईँलाई अत्यन्तै साथ र सहयोग बनिरहनेछ। सन्तानको पनि उन्नति प्रगति बनाउनेछ। बृहस्पति ग्रह तपाईँको लागि अत्यन्तै भाग्यदायक समय भएर आएको छ। त्यसै गरी राहु ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछ। अब यो अष्टम स्थानमा गोचर गरेको राहुले तपाईँलाई पहिल्यै पछि केही बाधा व्यवधानहरू पनि ल्याउन खोज्दछ। अलिकति संयमित भएर अगाडि बढ्नुभयो भने बृहस्पति बलियो भएको अवस्थामा अरू ग्रहले केही बाधा व्यवधान अप्ठ्यारो परिस्थितिमा ल्याउन खोजे पनि ती बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरू स्वतः निर्मूल भएर जानेछन्। किनभने बृहस्पति तपाईँको लागि यति बलवान भएर यति राम्रो ठाउँमा बसेको छ, त्यो तपाईँले कल्पना पनि गर्नुहुने छैन कि तपाईँले कति सफलता प्राप्त गर्नुहुनेछ भनेर। राम्रो समय छ, अगाडि बढ्नु होला। वृश्चिक राशि। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ।
पहिलो त तपाईको शिरमा गोचर गरेको तपाईको राशिको मालिक ग्रह मङ्गल ग्रह अत्यन्तै शुभ भएर बसेको छ। त्यसमा पनि केतुसँग बसेको हुनाले केही कमी कमजोरीहरू पनि अवश्य ल्याउनेछ। तथापि तपाईको आँट साहस पराक्रम बौद्धिकताको समाजमा खोजी हुनेछ। समाजले प्रशंसा गर्नेछ तपाईको पराक्रमको। तपाईको आफ्नो पराक्रमले जति पनि असम्भव भन्ने जस्ता कामहरू छन् तपाईले फत्ते गर्न सक्नुहुनेछ। एकदमै राम्रो समय हो। तथापि तपाईको क्रोधमा पनि यो गोचरले अवश्य नै वृद्धि गर्नेछ। घमण्डमा पनि वृद्धि गर्नेछ, आक्रोशमा पनि वृद्धि गर्नेछ र तपाईले गर्ने शीघ्र निर्णयहरूले तपाईलाई झमेलामा फसाउन सक्दछन्। यो कुरामा पनि तपाईले ख्याल गर्नुहोला। आफ्नो क्रोध घमण्ड र आक्रोशलाई चाहिँ तपाईले अलिकति नियन्त्रण गर्नु तपाईको लागि राम्रो हुनेछ। यति मात्रै गर्नुभयो भने तपाईलाई कसले छुन सक्ने त्यति तपाई पराक्रमी भएर आउनुहुनेछ। नेतृत्व तहमा रहनुभएका व्यक्तिको लागि तपाईको नेतृत्व क्षमताको वृद्धि हुनेछ। आफ्नो नेतृत्व कलाले जति पनि असम्भव कुराहरूलाई चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। एकदमै राम्रो समय छ। 5 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईको धन स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह पनि पहिलेदेखि नै गोचरमा छ। अब यो धन स्थानमा गोचर गरेको शुक्र र मङ्गलको प्रभावले तपाईलाई केही मिश्रित फल दिनेछ। पहिलो त शुक्र ग्रहले तपाईको इष्टमित्र आफन्तहरूसँग सुमधुर सम्बन्ध बनाउनेछ भने मङ्गलले यो अलिकति आक्रोश ल्याउन सक्दछ र केही मतभेदहरू पनि हुन सक्दछ। तपाईले बाणीमा पनि केही अलिकति संयमता भने अपनाउनु पर्ने हुन्छ। जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो समय छ। पैतृक धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ। आफन्त इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। अत्यन्तै राम्रो समय रहेको छ। तपाईको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा शनि ग्रह सुग्री भएर बसेको छ, गोचर गरेको छ र बुध ग्रह पनि व्यापार स्थानमै मेहनत स्थानमै गोचर गरेको छ, जसका प्रभावले अत्यन्तै तपाईलाई मेहनती बनाउनेछ। मेहनती अघि नै कुरा गरिसके तपाईले आफ्नो मेहनत पराक्रमबाट सर्वस्व जित्न सक्नुहुनेछ भनेर। फेरि शनि ग्रहले पनि तपाईको मेहनतमा वृद्धि गर्नेछ। यहाँ अलिकति एउटा कमी कमजोरी भने अवश्य पनि रहनेछ। सूर्य ग्रह शनिसँग गोचरमा छ। जब सूर्य ग्रह शनिसँग गोचरमा रहन्छ त्यो अवस्थामा पनि तपाईलाई केही बाधा व्यवधान अपयसहरू कि तपाईको इज्जतमान प्रतिष्ठामा केही हानि हुन सक्दछ, तपाईको व्यक्तित्वमा क्षति हुन सक्दछ। यो कुरामा पनि तपाईँ एकदमै ख्याल गर्नुहोला। तपाईले गर्ने ठुल्ठुला व्यापारिक निर्णयहरू पनि तपाईको लागि केही गलत हुन सक्दछ, किनभने बुध ग्रह तपाईको लागि अष्टम स्थानको मालिक हो। व्यापारको कारक ग्रह अष्टम स्थानको मालिक भएर शनिसँग गोचरमा छ। बौद्धिकतामा केही कमी ल्याउन सक्दछ। तृतीय स्थानमा छ, जसका कारणले केही दीर्घकालसम्म असर गर्ने कुराहरूमा चाहिँ तपाईले एकदम संयमित भएर दुईपटक सोच विचार गरेर मात्र निर्णय गर्नु तपाईको लागि राम्रो रहनेछ। र तपाईको लागि सर्वाधिक शुभ फलदायक ग्रह भनेको यो समय तपाईको लागि बृहस्पति रहनेछ। ज्ञान घरको धन घरको मालिक भएर सुखको स्थानमा गएर बसेको छ। सम्झिनुहोस् त, धनको सुख ज्ञानको सुख। अब तपाईलाई के चाहियो? इष्टमित्र आफन्तहरूको साथ सहयोग र तपाईलाई बनिरहनेछ। धन सम्पत्तिले तपाईलाई कहिल्यै पनि अप्ठ्यारो परिस्थितिमा पर्ने छैन। तपाईले चाहेको बेलामा चाहेको ठाउँबाट तपाईलाई धन प्राप्त भइ नै रहनेछ। आमाको स्वास्थ्यमा पनि सुधार भएर जानेछ। आमासँग टाढा रहनु भएको थियो भने आमासँग भेटघाट गराउनेछ। आफन्त परिवारसँग भेटघाट गराउनेछ। पारिवारिक माधुर्यता छाइ नै रहनेछ। अत्यन्तै राम्रो समय आएको छ। जनताको प्यार पनि तपाईलाई बनिरहनेछ। यदि तपाईँ जनतासँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, सरकारी जागिरमा रहनुभएको छ भने पनि तपाईँको लागि, अथवा तपाईँ पोलिटिक्समा पनि रहनुभएको छ भने पनि तपाईँको लागि जनताको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईले आफ्नो बौद्धिकता प्रयोग गर्न सक्नुहुनेछ। आफ्नो बौद्धिकताबाट तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने पनि यो समयमा तपाईँले आफ्नो परीक्षामा तपाईँले सोचेको भन्दा राम्रो गर्न सक्नुहुनेछ। त्यो एकदमै राम्रो समय रहेको छ। तपाईँ यदि बेरोजगार हुनुहुन्छ, जागिरको खोजीमा हुनुहुन्छ भने पनि यो समयमा तपाईँले चाहेको जस्तो ठाउँमा तपाईँले जागिर प्राप्त गर्न सक्नुहुनेछ। तपाईको कामको कर्मथलोमा पनि तपाईको कामको चौतर्फी प्रशंसा हुनेछ। तपाईँले गरेको कामको प्रशंसा हुनेछ। तपाईँभन्दा उच्च ओहदाका कर्मचारीले तपाईँको कामको प्रशंसा गर्नेछन्। सरकारी लाभ प्राप्त गर्न सक्नुहुनेछ, अथवा प्राइभेटमै भए पनि तपाईँले गरेको कामबाट तपाईँभन्दा उच्च तहका कर्मचारीहरूले प्रसन्न भएर तपाईँलाई
प्रमोसन दिलाउनेछन् अथवा पुरस्कार दिलाउनेछन्, त्यस्तो राम्रो समय रहेको छ। अलिकति एउटा यहाँ कमी कमजोरी भनेको राहु ग्रहले ल्याउनेछ। राहु ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछ। सप्तम स्थान श्रीमान श्रीमतीको स्थान, व्यापार व्यवसायको स्थान, जहाँ राहु ग्रह हुन्छ त्यस्तो अवस्थामा तपाईँको दाम्पत्य जीवनमा भने यसले कुनै कसुर बाँकी राख्ने छैन तपाईँको दाम्पत्य जीवन बिगार्नको लागि। ख्याल गर्नु होला, श्रीमान श्रीमती बिच केही मतभेदहरू थियो भने त्यस्ता मतभेदहरूलाई चाहिँ जति सक्दो शान्त पार्ने प्रयास गर्नुहोस्, अन्यथा यो एउटा झिल्को पनि ठुलो अग्निको रूप लिन सक्दछ। ख्याल गर्नु होला, व्यापारिक साझेदारहरूसँग पनि मतभेदहरू रहन सक्दछन्। एकदमै सामञ्जस्य गराएर अगाडि बढ्नु होला। व्यापार व्यवसायमा पनि तपाईँलाई केही बाधा व्यवधान अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुनसक्दछ। अत्यन्तै संयमित भएर आफ्ना कामहरू अगाडि बढाउनु। तथापि अरू ग्रहहरूको प्रभाव जे जस्तो रहे पनि बृहस्पति यति बलवान छ कि ती अरू सबै ग्रहहरूको नकारात्मक प्रभावलाई यो बृहस्पति एक्लैले शान्त पार्ने क्षमता राख्दछ। राम्रो छ, संयमित भएर अगाडि बढ्नुभयो भने यो बृहस्पतिले तपाईँलाई चाहेको सफलता दिलाएर छाड्नेछ। धनु राशि। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, केही छिटपुट घटनाहरू बाहेक तपाईँको लागि यो समय अत्यन्तै शुभ फलदायक रहनेछ। पहिलो त तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गरेको मङ्गल ग्रह तपाईँको ज्ञान घरको मालिक भएर 12औं स्थानमा गोचर गर्दैछ, जसको कारणले तपाईँलाई सानातिना कामहरूमा पनि तपाईँलाई झमेलामा फसाउनेछ। जहाँ केतु पनि छ, यो केतु र मङ्गलको अङ्गारक योग, विस्फोटक योग हो, हानि स्थानमा गोचर गर्दैछ। सानो गल्ती पनि विस्फोटक बनेर निस्कन सक्दछ। ख्याल गर्नु होला, अनावश्यक झमेलामा तपाईँलाई फसाउनेछ। तपाईँको व्यक्तित्वमा यसले हानि गराउन सक्दछ। मुद्दा मामला झै झगडाको तपाईँ शिकार बन्न सक्नुहुनेछ। अत्यन्तै ख्याल गर्नु होला, चोटपटकहरू रहन सक्दछन्, अग्नि भय रहन सक्दछ। अत्यन्तै संयमित भएर अस्पताल खर्च गराउन सक्दछ। यो कुरामा पनि तपाईँ एकदमै ख्याल गर्नुहोला। तथापि यदि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय विदेशी निकायसँग जोडिएर गर्दै हुनुहुन्छ, विदेशी निकायसँग जागिरमा रहनुभएको छ, अथवा तपाईँ वैदेशिक रोजगारमै रहनुभएको छ, विदेशमै रहनुभएको छ भने तपाईँहरूको लागि भने यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तथापि झमेला झै झगडाहरू भने तपाईँलाई बनिरहनेछ। एकदमै ख्याल गर्नुहोला। 5 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईँको शिरबाट गोचर गर्दैछन्, जहाँ शुक्र ग्रह पहिल्यैदेखि नै गोचरमा छन्। अब तपाईँको शिरबाट गोचर गरेको शुक्र ग्रह जुन लाभ घरको मालिक हो, लाभ घरको मालिक भएर शुक्र ग्रह शिरबाट गोचर गर्दा त तपाईँलाई अब शिरमा नै लाभ आएर बसेको छ। अत्यन्तै राम्रो छ। लक्ष्मी तपाईँको शिरबाट गोचर गर्दै हुनुहुन्छ। धन सम्पत्ति तपाईँलाई अभाव कहिल्यै पनि हुने छैन। लाभ बनिरहनेछ। आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँलाई सफलता दिलाउनेछ। तथापि मङ्गल ग्रह पनि गोचर गर्दैछ तपाईँको शिरबाट व्यक्तित्वमा। अब व्यक्तित्वमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई क्रोधी बनाउनेछ, घमण्डी बनाउनेछ, आक्रोशित बनाउनेछ र केही हतारको निर्णय, शीघ्र निर्णय, जल्दबाजी तपाईँलाई ल्याउनेछ। यो कुरामा भने तपाईँले संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको आँट साहस पराक्रममा पनि वृद्धि हुनेछ। र अर्को एउटा नकारात्मक पक्ष, तपाईँको व्यक्तित्वमा शिरमा जब शुक्र र मङ्गल जस्ता दुईटा ग्रहहरू बस्दैछन्, तपाईँलाई चारित्रिक दोष लाग्न सक्छ। ख्याल गर्नुहोला, आफ्नो चरित्रलाई चाहिँ तपाईँले कायम राखेर, निष्कलङ्क राखेर अगाडि बढ्नुभयो भने स्त्री पक्षको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको शनि, स्वगृही शनि र सूर्य ग्रहको प्रभाव र बुध ग्रह पनि त्यहीँ गोचर गर्दैछ, जसका प्रभावले मिश्रित फल दिनेछ। अब धन स्थानमा गोचर गरेको स्वगृही शनि ग्रहले तपाईँलाई धन प्राप्तिको योग लिएर आएको छ। स्थान वृद्धि गर्नेछ। शनि ग्रहले स्थान वृद्धि गर्नेछ भनेको धनमा वृद्धि गर्नेछ। तथापि शनि ग्रह झमेलाको कारक ग्रह, मुद्दा मामिला झै झगडाको कारक ग्रह, दुःख कष्ट पीडाको कारक ग्रह धन स्थानमा गोचर गर्दैछ। केही कानुनी झमेलाहरू पनि आउन सक्दछन्। विशेष गरी तपाईँको पैतृक धन सम्पत्तिसँग सम्बन्धित भएर केही कानुनी झमेलाहरू पनि अवश्य आउन सक्दछन्। जब शनि र सूर्य ग्रह एउटै राशिबाट गोचर गर्दैछन्, तब मान्छेको इज्जतमान प्रतिष्ठामा पनि केही कमी आउन सक्दछ। आफ्नो इज्जतमान प्रतिष्ठाको विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँको राज्य घरको मालिक ग्रह बुध ग्रह गएर तपाईँको धन स्थानमा गोचर गर्दैछ। कर्म घरको मालिक जब धन स्थानमा गोचर गर्दैछ, यो एउटा राजयोग बनेको छ। तपाईँले आफ्नो कर्म मार्फत धन सञ्चय गर्न सक्नुहुनेछ, धन प्राप्ति गर्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ रहनेछ। माघ 12 गतेदेखि 13 गतेदेखि 26 गतेसम्म
जब तपाईँको राज्य घरको मालिक बुध ग्रह शिरमा गोचर गर्दैछ, त्यो पनि शुक्रसँग लक्ष्मीनारायण राजयोग बनाएर र मङ्गलसँग पराक्रम योग बनाएर ज्ञान घरको पञ्चमेश र अनि तपाईँको राज्य घरको मालिक कर्मेश गएर तपाईँको शिरमा गोचर हुँदाखेरिमा अर्को एउटा राजयोग, यहाँ दुईवटा राजयोग रहनेछ तपाईँको शिरमा, व्यक्तित्वमा सरकारी लाभ प्राप्त गर्न सक्नुहुनेछ, सरकारी नेतृत्व प्राप्त गर्न सक्नुहुनेछ, प्रमोसन प्राप्त गर्न सक्नुहुनेछ र सरकारी पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। यो 13 गतेदेखि 26 गतेको बिचमा यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँले व्यापार व्यवसायमा सम्बन्धित भएर गर्ने निर्णयहरू पनि तपाईँको लागि अत्यन्तै फाइदाजनक हुनेछन्। दीर्घकालसम्म तपाईँले लाभ लिन सक्नुहुनेछ। राम्रो समयको राम्रो तरिकाबाट सही ढङ्गले प्रयोग गरेर तपाईँले लाभ लिन सक्नुहुनेछ। त्यसै गरी बृहस्पति ग्रह तपाईँको शिरको मालिक बृहस्पति ग्रह गएर मेहनत स्थानमा गोचर गर्दैछ। मेहनत स्थानमा गोचर गरेको बृहस्पतिले भाग्यमा दृष्टि दिएको छ, जसका प्रभावले तपाईँको मेहनतबाट तपाईँले भाग्य वृद्धि भन्ने फल प्राप्त गर्नुहुनेछ। आफूले गरेको मेहनतको पुरा फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू रहनेछन्। यात्रामा बाहिरी व्यक्तिहरूको पनि साथ र सहयोग तपाईँलाई बनिरहनेछ। साथीभाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। गुरुवर्गहरूको साथ र सहयोग, बुबा र गुरुवर्गहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको सुनमा सुगन्ध रहनेछ। त्यसै गरी जब राहु ग्रह तपाईँको राशिदेखि 6औँ स्थानमा गोचर गर्दैछन्, अब यो 6औँ स्थानमा गोचर गरेको राहुले तपाईँलाई शत्रुहन्ता राजयोग बनाएको छ। भनेको तपाईँका शत्रुहरू स्वतः खरानी बनेर जानेछन्। जो तपाईँसँग दुश्मनी गर्न आउँछ ती दुश्मनहरू आफसे आफ खरानी भएर जानेछन्, निर्मूल भएर जानेछन्। तर पनि राहु ग्रह यो रोगी स्थानमा गोचर गर्दा तपाईँलाई अलिकति अदृश्य रोगले सताउनेछ। तपाईँलाई स्वास्थ्यमा केही हानि हुन्छ, केही अप्ठ्यारो परिस्थिति आउँछ, तपाईँ उपचार गर्न जानुहुन्छ, डाक्टर साहबले तपाईँलाई केही पनि रोग छैन भनेर पठाइदिनुहुन्छ, तर पनि तपाईँलाई शारीरिक पीडा चाहिँ भइ नै रहनेछ। दुर्घटनाको योग पनि ल्याउन सक्दछ। यो राहु ग्रहले केही नकारात्मक प्रभावहरू पनि अवश्य पार्नेछ। ख्याल गर्नुहोला आफ्नो स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा। मकर राशि। मकर राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि यो मध्यम खालको समय रहनेछ। पहिलो त शनि ग्रह तपाईँको राशिको मालिक ग्रह तपाईँको शिरबाट गोचर गर्दैछ र सूर्य ग्रह पनि तपाईँको शिरबाट गोचर गर्दैछ। जब तपाईँको शिरको मालिक शनि ग्रह र अष्टम स्थानको दुःख कष्ट पीडाको कारक घरको मालिक सूर्य ग्रह आएर तपाईँको शिरबाट गोचर गर्दैछ भने तपाईँलाई पाइलै पछि बाधा व्यवधान परेशानीहरू आइ नै रहनेछन्। काममा ढिला सुस्तीहरू बनाइरहनेछन्। तपाईँ पहिलेदेखि नै 7.5बाट ग्रसित हुनुहुन्छ। मानसिक अशान्ति पनि तपाईँलाई पक्कै पनि छ। यो विषयमा पनि ख्याल गर्नुहोला। तपाईँले गरेका हरेक कामहरूमा ढिला सुस्तीले तपाईँलाई बेचैन बनाएको होला। सूर्य ग्रह शनिसँग गोचर गरेको हुनाले तपाईँको इज्जतमान प्रतिष्ठामा पनि केही हानि हुन सक्दछ, बदनामीहरू हुन सक्दछ, अत्यन्तै ख्याल गर्नुहोला। तथापि बुध ग्रह पनि तपाईँको भाग्य स्थानको मालिक भएर शिरमा गोचर गर्दैछ। जब भाग्यको घरको मालिक बुध ग्रह शिरमा, त्यो पनि सूर्यसँग गोचर गर्दैछ, तब तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। अलिकति धार्मिक भने अवश्य पनि तपाईँ बन्नुपर्नेछ। गुरुवर्ग र बुवाको साथ र सहयोगमा आफ्ना हरेक कामहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। व्यापारी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। बुध ग्रह व्यापारको कारक ग्रह जब भाग्यसँग सम्बन्धित भएर तपाईँको शिरबाट गोचर गर्दैछ, तपाईँलाई व्यापारिक कारोबारबाट अत्यन्तै लाभ दिएर जानेछ। तपाईँले आफ्नो क्षेत्रमा, आफ्नो व्यापारिक क्षेत्रमा वर्चस्व कायम गर्न सक्नुहुनेछ र दीर्घकालसम्म असर गर्ने ठुल्ठुला लगानीहरू गर्न सक्नुहुनेछ। ठुल्ठुला व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ, जहाँ तपाईँ माथि पर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै लाभदायक समय रहेको छ। विद्यार्थी वर्गका लागि पनि आफ्नो उच्च शिक्षा प्राप्ति गर्ने उद्देश्यले गरिएका सम्पूर्ण कामहरूमा तपाईँ सफल हुनुहुनेछ। बृहस्पति ग्रह तपाईँको शिरदेखि द्वितीय स्थानमा गोचर गर्दैछ। धन स्थानमा गोचर गरेको बृहस्पति ग्रहले तपाईँलाई पैतृक धन सम्पत्तिहरू प्राप्त गर्नेछ, धन सञ्चय हुनेछ, तपाईँको धनमा वृद्धि हुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग तपाईँलाई बनाइरहनेछ। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको ज्ञान राशिदेखि ज्ञान स्थानमा पञ्चम स्थानमा गोचर गरेको राहुले भने तपाईँको बौद्धिकतामा केहीले
गलत प्रयोग गरिदिन सक्दछ। बौद्धिकता हुँदाहुँदै गलत निर्णय हुन सक्दछ अथवा तपाईँको बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गरेर तपाईँलाई भोलि अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछ। त्यो कुरामा पनि तपाईँ एकदमै सचेत भएर अगाडि बढ्नु होला। सन्तान पक्षसँग केही मतभेदहरू रहन सक्दछन्। तपाईँ यदि गर्भवती महिला हुनुहुन्छ भने आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नु होला। राहुले यहाँ तपाईँको गर्भको बच्चालाई केही अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ। प्रेमी प्रेमिकाहरूको सम्बन्धमा पनि यसले केही मतभेदहरू ल्याउन सक्दछ भने अकस्मात धन हानिको अवस्था पनि सिर्जना गर्न सक्दछ। तपाईँको राशिदेखि लाभ स्थानमा 11औं स्थानमा गोचर गरेको मङ्गल र केतुको प्रभावले तपाईँलाई अत्यन्तै धन प्राप्ति गर्ने, लाभ प्राप्ति गर्ने योग त बनाएको छ। तर पनि यो केतुसँग बसेको मङ्गलको प्रभावले कहिलेकाहीँ अकस्मात रूपमा धन हानि पनि गराउन सक्दछ। ख्याल गर्नु होला। धन हानि हुन सक्दछ। आयमा, आम्दानीका स्रोतहरूमा चाहिँ उतार चढावको अवस्था पनि सिर्जना गर्न सक्दछ। नियमित आय स्रोतलाई चाहिँ यसले केही उथल पुथल गराउन सक्दछ। ख्याल गर्नु होला। आफूभन्दा ठुला दाइ दिदीहरूसँगको सम्बन्धमा पनि यसले केही अप्ठ्यारो परिस्थितिहरू सिर्जना गराउन सक्दछ। 5 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि 12औं स्थानमा हानिको स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह पनि पहिलेदेखि नै गोचरमा छ। यो हानि स्थानमा गोचर गरेको शुक्र र बुधको प्रभावले र मङ्गल पनि 5 गते पछाडि हानि स्थानमै आउनेछ। तपाईँलाई अनावश्यक झमेलामा फसाउन सक्दछ। मुद्दा मामिला झैझमेलामा फसाउन सक्दछ। अप्ठ्यारो परिस्थितिमा ल्याउन सक्दछ। अस्पताल खर्चमा वृद्धि गर्नेछ। चारित्रिक दोष पनि ल्याउन सक्दछ यो शुक्र र मङ्गल, त्यो पनि 12औं घरमा। एकदमै संयमित भएर अगाडि बढ्नु होला। विशेष गरी पुरुष वर्गहरू स्त्री पक्षको सँगको सम्बन्धमा भने अलिक सतर्क रहनु होला। यो शुक्र र मङ्गल 12औं स्थानमा गोचर गर्दैछ। हुन त यो दुवै स्त्री पुरुष दुवैको लागि चारित्रिक दोष ल्याउने योग हो, तर पनि शुक्र ग्रह 12औं स्थानमा हुनु भनेको विशेष गरी पुरुष वर्गको लागि अत्यन्तै नकारात्मक परिस्थिति ल्याउन सक्दछ। ख्याल गर्नु होला। स्त्री पक्षले तपाईँलाई फसाउन सक्दछन् नियतवश, त्यो कुरामा ख्याल गर्नु होला। बुध ग्रह पनि 13 गतेदेखि 26 गतेसम्म यहीँ गोचर गर्दैछ यो हानिको स्थानमा। जब तपाईँलाई व्यापारिक, विशेष गरी यो बुध ग्रहको प्रभावले व्यापारिक वर्गको लागि भने अलिकति केही खराब स्थिति ल्याउन सक्दछ। तपाईँको व्यापार व्यवसायमा केही गलत निर्णयहरू गराउन सक्दछ। यो कुरामा पनि तपाईँ ख्याल गर्नु होला। त्यही भएर व्यापारिक निर्णयहरू जुन महत्त्वपूर्ण छन्, दीर्घकालसम्म असर गर्नेछन्, त्यस्ता निर्णयहरू चाहिँ तपाईँले यो 13 गतेदेखि 26 गतेसम्म, यो 13 गतेदेखि 26 गतेको बिचमा चाहिँ कुनै पनि ठुला निर्णयहरू चाहिँ तपाईँले नगर्नु होला। समग्रमा यो महिना तपाईँको लागि मध्यम खालको रहनेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि केही छिटफुट घटनाहरू बाहेक अत्यन्तै शुभ फलदायक समय रहेको छ। पहिलो त बृहस्पति ग्रह तपाईँको शिरबाट गोचर गर्दैछ। लाभ स्थानको मालिक ग्रह बृहस्पति, धन स्थानको मालिक ग्रह बृहस्पति तपाईँको शिरबाट गोचर गर्दैछ, जसका प्रभावले तपाईँलाई धन प्राप्ति गर्ने उद्देश्यले गरेका जति पनि कामहरू छन् सबै काममा तपाईँलाई सफलता दिनेछ। पैतृक धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ। इच्छापूर्तिको समय रहेको छ। बृहस्पति सर्वाधिक शुभ ग्रह, सर्वाधिक शुभ स्थानमा गोचर गरेको हुनाले तपाईँको व्यक्तित्वमा वृद्धि गर्नेछ। तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। एकदमै ख्याल गर्नु होला। यहाँनिर तपाईँको बृहस्पति जब शिरमा गोचर गर्छ तब मान्छेलाई आफ्नो बौद्धिकताको घमण्ड पनि आउन सक्दछ। त्यो कुराले भने तपाईँलाई नकारात्मक तरिकाबाट प्रयोग गराउन सक्दछ। ख्याल गर्नु होला। तपाईँको राशिदेखि द्वितीय स्थानमा, चतुर्थ स्थानमा गोचर गरेको राहु ग्रहले पारिवारिक कलह भने अवश्य बनाउनेछ। घर परिवारमा, घरभित्र केही सामानहरू चोरी हुन सक्दछ। घर परिवारमा कलह हुन सक्दछ। आमासँग तपाईँ अलिकति वैचारिक रूपमा टाढा हुनुपर्ने अवस्था हुन सक्दछ। भौतिक रूपमा पनि अलिकति टाढा जानुपर्ने अवस्था पनि सिर्जना गर्दछ। परिवारबाट तपाईँ टाढा जानुपर्ने अवस्था, पारिवारिक सुखबाट वञ्चित हुनुपर्ने अवस्था पनि ल्याएको छ। जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने झमेलामा फस्न सक्नुहुनेछ अथवा झमेला भएको ठाउँमा तपाईँ फस्न सक्नुहुनेछ। अलिकति संयमित भएर सोच विचार गरेर मात्रै निर्णय गर्नु होला। तपाईँको राशिदेखि 10औं स्थानमा, राज्य लाभको स्थानमा गोचर गरेको स्वगृही मङ्गल ग्रहले तपाईँलाई राज्यबाट लाभ दिलाउनेछ। तपाईँको नेतृत्व कलामा वृद्धि गर्नेछ।
तपाईँ अर्काको अन्डरमा बसेर काम गर्न सक्नुहुने छैन। जहाँ जानुहुनेछ, जुन ठाउँमा काम गर्नुहुनेछ त्यो ठाउँमा तपाईँ आफू लिडर बनेर आफ्नो नेतृत्वमा अरूलाई काम लगाउन सक्नुहुनेछ। यो मङ्गल र केतुको प्रभावले तपाईँलाई नेतृत्व क्षमतामा त वृद्धि गर्नेछ, तर तपाईँको घमण्ड, आक्रोश, रिसलाई पनि यसले वृद्धि गर्नेछ। जब तपाईँ लिडर त हुनुहुन्छ नै, तपाईँ नेतृत्वका क्षमतामा त हुनुहुन्छ, नेतृत्व गर्ने स्थानमा त हुनुहुन्छ, तर तपाईँमा जुन एउटा घमण्ड आउन सक्छ नि, त्यो घमण्ड तपाईँमा वृद्धि भयो भने यसले फेरि तपाईँलाई केही हानि गराउन सक्दछ, तपाईँको बौद्धिकतामा क्षति गराउन सक्दछ, कर्मथलोमा तपाईँको आलोचना हुन सक्दछ र त्यसले तपाईँलाई केही नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने अवस्थामा पनि ल्याउन सक्दछ। यो कुरामा पनि तपाईँ ख्याल गर्नुहोला। खेलाडी वर्गका लागि पनि एकदमै राम्रो समय छ। आफ्नो पुरुषार्थ तपाईँ देखाउन सक्नुहुनेछ। 5 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि 11औँ स्थानमा अर्थात् लाभ स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह महिनाको प्रारम्भदेखि नै गोचर गर्दैछ। अब शुक्र ग्रह लाभ स्थानमा गोचर गर्दैछ। विशेष गरी पुरुष वर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। स्त्री पक्षबाट तपाईँलाई अत्यन्तै लाभ मिल्नेछ। यो राम्रो समय हो। तपाईसँग नजिक भएका साथीहरू, विशेष गरी महिला पक्षहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। तर पनि जब 5 गते पछाडि मङ्गल ग्रह गएर लाभ स्थानमा शुक्र ग्रहसँग सम्बन्धित हुन्छ नि, यो अवस्थामा भने यसले तपाईँलाई चारित्रिक दोष ल्याउन सक्दछ। ख्याल गर्नुहोला, यो फेरि पुरुष महिला दुवैको लागि हो। जब मङ्गल र शुक्र ग्रह त्यो पनि लाभ स्थानमा गोचर गर्छ नि, त्यो बेलामा तपाईँको अलिकति चारित्रिक दोष ल्याउन सक्दछ। तपाईँको आम्दानीको स्रोत नै त्यही गलत तरिकाबाट गर्छु भन्ने लालचा पनि मनमा ल्याइदिन सक्छ। त्यो कुरामा तपाईँ सुरक्षित रहनुहोला, बस्नुहोला। त्यस्ता नकारात्मक सोचाइहरूको पछाडि नलाग्नुहोला। यस्तो भयो भने फेरि भोलि तपाईँलाई अनन्तकालसम्म नराम्रो काममा फसाउन सक्दछ। ख्याल गर्नुहोला। तपाईँको राशिदेखि 12औँ स्थानमा, हानिको स्थानमा शनि ग्रह स्वगृही भएर गोचर गर्दैछ। अब शनि ग्रह त्यसै पनि 12औँ घरमा, चाहे स्वगृही होस् चाहे शत्रुगृही होस्, तपाईँलाई कानुनी मुद्दा मामला झमेलामा फसाउन सक्दछ। अस्पताल खर्चमा वृद्धि गर्न सक्दछ, कलहमा वृद्धि गर्न सक्दछ, एकदमै हानि गराउन सक्छ। यो कुरामा पनि तपाईँ ख्याल गर्नुहोला। जब सूर्य ग्रह पनि फेरि शनिसँग नै गोचर गर्दैछ, त्यो पनि हानि स्थानमा नै। सूर्य ग्रह इज्जत मान प्रतिष्ठाको कारक ग्रह हानि स्थानमा गोचर गर्दैछ, त्यो पनि शनिसँग। सम्झिनुहोस् तपाईँको इज्जत मान प्रतिष्ठामा कति हानि गराउन सक्ला। एकदमै ख्याल गर्नुहोस्। तपाईँको कर्मथलोमा पनि तपाईँको कुरा काट्ने व्यक्तिहरू अत्यन्तै धेरै रहन सक्दछन्। तपाईँको इज्जत मान प्रतिष्ठा खोलामा पानी बगे सरह बग्न सक्छ। ख्याल गर्नुहोला, एकदमै धेरै। व्यापारको कारक ग्रह बुध ग्रह पनि 12औँ घरमै गोचर गर्दैछ। तपाईँलाई व्यापारिक निर्णयहरूमा केही बाधा व्यवधान अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ। महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा सोच विचार गरेर गर्नुहोला। तथापि बृहस्पति ग्रह बलवान त छ। बृहस्पति ग्रहले हरेक अपशकुनहरूलाई चाहिँ निर्मूल पार्ने क्षमता राख्दछ, तर पनि यी ग्रहहरूले पनि त आफ्नो काम त गर्छन् नि त। त्यही भएर तपाईँलाई हरेक काम गर्दाखेरिमा चाहिँ अलिकति सोच विचार गरेर 2 पटक फाइल पढेर मात्रै व्यापारिक निर्णयहरू गर्नुहोला। तथापि यो 13 गतेदेखि 26 गतेको बिचमा बुध ग्रह लाभ स्थानमा गोचर गर्दैछ, त्यो पनि शुक्रसँग लक्ष्मीनारायण योग बनाएर। यो अवस्थामा तपाईँले गरेका जति पनि निर्णयहरू छन् अनन्तकालसम्म तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको लागि राम्रो समय छ। फेरि यो 13 गतेदेखि 26 गतेसम्मको बिचमा यो समयमा तपाईँले जति पनि व्यापारिक निर्णयहरू छन् गर्न सक्नुहुनेछ। एकदम आँखा चिम्लेर गर्नुभए पनि हुन्छ। ख्याल गर्नुहोला, राम्रो समय छ। बृहस्पति ग्रह अत्यन्तै बलवान भएकोले, अत्यन्तै शुभ भएकोले भगवान विष्णुको आराधना गर्नुहोला। अत्यन्तै शुभ फलदायक रहनेछ। मीन राशि। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो मध्यम समय रहेको छ। हुन त तपाईँको राशि स्वामी बृहस्पति बाहेक अरू सबै ग्रह तपाईँको लागि एकदमै राम्रा छन्, तर पनि सर्वाधिक शुभ ग्रह बृहस्पति, तपाईँको राशिको मालिक ग्रह बृहस्पति। जब त्यो बृहस्पति ग्रह नै कमजोर छ, त्यसको आधारमा मैले तपाईँको लागि मध्यम समय भने। जब बृहस्पति ग्रह बलियो हुन्छ, कुण्डलीमा अरू जुनसुकै ग्रहहरू जतिसुकै कमजोर हुन् त्यो कुण्डली बलियो बनाउँछ भने, त्यो गोचर बलियो बनाउँछ। जब बृहस्पति ग्रह कमजोर अवस्थामा गोचर गर्छ, कुण्डलीमा अरू जतिसुकै ग्रहहरू जुनसुकै ग्रहहरू जतिसुकै बलियो अवस्थामा गोचर गरून्, कुण्डली कमजोर नै हुनेछ। तसर्थ तपाईँको व्यक्तित्वको मालिक ग्रह बृहस्पति, तपाईँको बौद्धिकताको ज्ञानको शिरको मालिक ग्रह बृहस्पति जब कमजोर हुन्छ, तपाईँको व्यक्तित्वमा हानि गराउनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा यसले कमी ल्याउन कुनै पनि कसुर बाँकी राख्ने छैन। तपाईँलाई अनावश्यक वाद विवाद झै झमेलामा फसाउन सक्दछ। अनावश्यक खर्चमा वृद्धि गर्नेछ। हुनसक्छ यस्ता खर्चहरू अस्पतालसँग सम्बन्धित हुन सक्छन्।
मुद्दा मामला झैझमेलासँग सम्बन्धित हुन सक्छन्, ख्याल गर्नुहोला। आफ्नो व्यक्तित्वको पनि विशेष ख्याल गर्नुहोला। तपाईसँग बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू गराउन सक्दछ। समाजको लागि पनि तपाईँले केही नकारात्मक कामहरू गर्न सक्नुहुनेछ। त्यस्ता कुराहरूबाट पनि तपाईँ सुरक्षित रहनुहोला। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कामकाज गर्दै हुनुहुन्छ, पढ्नको लागि विदेश जानुभएको छ, काम गर्नको लागि विदेश जानुभएको छ, विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने, विदेशी निकायसँग सम्बन्धित भएर व्यापार गर्दै हुनुहुन्छ भने तपाईँको लागि भने यो समय उत्तम रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गरेको, मेहनत स्थानमा गोचर गरेको राहुले तपाईँको मेहनत पराक्रममा वृद्धि गर्नेछ। भाइ बहिनीहरूसँग पनि केही मतभेदहरू बनाउनेछ। लामा तथा छोटा दूरीका यात्रामा पनि तपाईँलाई परेशानीहरू ल्याउनेछ, अप्ठ्यारो परिस्थिति आउनेछ, झैझमेला दुःख कष्ट प्राप्त गर्न सक्नुहुनेछ। बुबा र गुरुवर्गहरूसँगको सम्बन्धमा पनि यसले केही मतभेदहरू ल्याउन सक्दछ। भाग्यको स्थानमा गोचर गरेको मङ्गल, स्वगृही मङ्गलले तपाईँलाई भाग्यमानी त बनाउनेछ, तर पनि तपाईँलाई नास्तिक बनाउनेछ। धर्मकर्ममा तपाईँलाई पटक्कै ध्यान जाने छैन। मङ्गल र केतुको अंगारक योग परेको छ। जब यस्तो अवस्थामा तपाईँको बुबासँग अत्यन्तै मतभेदहरू रहनेछ, गुरुवर्गहरूसँग पनि मतभेद रहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने यो मङ्गल र केतुको अंगारक योगको नकारात्मक प्रभावलाई पनि तपाईँले कमी गर्न सक्नुहुनेछ। 5 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि 10औं स्थानमा, कर्म स्थानमा गोचर गर्दैछ। अब जहाँ शुक्र ग्रह पनि पहिलेदेखि नै गोचरमा छ। अब शुक्र ग्रह जब तपाईँको कर्म घरमा गोचर गर्दैछ, तब तपाईँले कर्मथलोमा स्त्री पक्षको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। जुनसुकै क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि यो स्त्री पक्षबाट तपाईँलाई लाभ हुने समय त हो, तर जब 5 गते पछाडि मङ्गल ग्रह आउँदैछ, तब मङ्गल र शुक्रको यो अलिकति नराम्रो योग भयो। यसले तपाईँको चारित्रिक हानि गराउन सक्दछ। त्यो चारित्रिक कुराहरूमा पनि तपाईँ एकदमै संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। मङ्गल ग्रह जब कर्म घरमा गोचर गर्छ, तपाईँको मेहनत पराक्रममा वृद्धि गर्नेछ, नेतृत्व क्षमतामा वृद्धि गर्नेछ। तपाईँ नेतृत्वको स्थानमा पुग्न सक्नुहुनेछ। विशेष गरी सेना, प्रहरी, खेलाडी जस्ता पेसा व्यवसायमा कार्यरत रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै राम्रो समय हो। तपाईँको क्षमता, नेतृत्व क्षमताको चौतर्फी प्रशंसा हुनेछ। सरकारी निकायमा रहनुभएका व्यक्तिको लागि त तपाईँको निर्णय, नेतृत्व क्षमताको प्रशंसा हुनेछ। सरकारबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सरकारी सेवा सुविधामा वृद्धि हुनेछ। तपाईँभन्दा माथिल्लो तहका कर्मचारीले तपाईँको नेतृत्व क्षमताको प्रशंसा गर्नेछन्, स्याबासी प्राप्त गर्न सक्नुहुनेछ, प्रमोसन हुन सक्दछ। तपाईँको राशिदेखि 11औं स्थानमा, लाभ स्थानमा गोचर गरेको स्वगृही शनि र बुधको प्रभावले तपाईँलाई हरेक क्षेत्रबाट लाभ त बनाइ नै रहनेछ, तर त्यस्ता लाभहरू तपाईँले चाहेको बेलामा नहुन सक्दछ। किनभने शनि ग्रह जुनसुकै काम शनिको प्रभावले ढिलासुस्ती हुनेछ। पाप ग्रह 11औं स्थानमा अत्यन्तै बलवान हुने हुनाले तपाईँले चाहे अनुरूपको इच्छा प्राप्त गर्न सक्नुहुनेछ, तर पनि तपाईँले चाहेको बेलामा नहुने हुनाले तपाईँलाई अलिकति मानसिक तनाव भने बनाइरहनेछ। शनिको दृष्टि तपाईँको शिरमा पर्ने हुनाले तपाईँका हरेक काममा ढिलासुस्ती त भइ नै रहनेछन्, र तपाईँलाई मानसिक तनाव पनि बनाइरहनेछ। तपाईँको व्यक्तित्वमा पनि यसले केही क्षति गराउनेछ। सूर्यसँग शनिको गोचर तपाईँको इज्जतमान प्रतिष्ठामा यसले हानि गराउन सक्दछ। तपाईँलाई अपजसहरूको सामना गर्नुपर्ने हुन्छ, अपमानित हुनुपर्ने अवस्था हुन्छ। ख्याल गर्नुहोला, जब सूर्य ग्रह इज्जतमान प्रतिष्ठाको कारक ग्रह शनिसँग गोचर गर्दैछ, त तपाईँको अपमानित हुनुपर्ने अवस्थाको सृजना गर्न सक्छ। 11औं स्थानमा गोचर गरेको शनि र सूर्य दुईटा पाप ग्रहहरूको प्रभाव तपाईँको सन्तान घरमा गोचर गर्ने हुनाले सन्तान पक्षसँग पनि तपाईँका केही मतभेदहरू बढाउनेछ। तपाईँ गर्भवती महिला हुनुहुन्छ अथवा तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नुहोला। प्रेमी प्रेमिकाहरूसँग पनि केही मतभेदहरू बनाइरहनेछ र अकस्मात धन हानि पनि बनाउन सक्दछ, त्यो पनि ख्याल गर्नुहोला। 13 गतेदेखि 26 गतेसम्म बुध ग्रह फेरि बक्री भएर तपाईँको कर्म घरमा शुक्रसँग लक्ष्मी नारायण राजयोगमा गोचर गर्दैछन्। तब तपाईँको फेरि धन प्राप्तिको योग लिएर आएको छ। यो बिचमा व्यापारिक वर्गका लागि पनि यो अत्यन्तै राम्रो समय छ। बक्री नै सही, लक्ष्मी नारायण या राजयोगमा हुनु, बुध ग्रह व्यापारको कारक ग्रह भएर व्यापार कर्म स्थानमा गोचर गर्ने तपाईँलाई दीर्घकालसम्म लाभ हुने जुन व्यापारिक निर्णयहरू छन्, व्यापारिक लगानीहरू छन्, यो समयमा गर्न सक्नुहुनेछ। अत्यन्तै लाभ लिन सक्नुहुनेछ।